म एउटा सानो परिवारमा जन्मिएकी छोरी हुँ। म घर र मामा घर दुवैतिरका हजुरबा र हजुरआमाको रहरकी नातिनी थिएँ। माया नै मायाको सागरमा हुर्किएकी थिएँ। हाम्रो सानो मायालु परिवार खुसी परिवार थियो। हामी सर्लाही जिल्लाको हरिपुर भन्ने ठाउँमा बस्थ्यौं। अहिले पनि मेरो माइती घर हरिपुर नै हो। मेरा दाई पढ्नको लागि काठमाडौँ आए र भाइ हेटौडा आयो अनि म, मेरी आमा र बाबा मात्र हरिपुरमा बस्न थाल्यौं। म आमा र बाबाको मायाले हुर्केकी छोरी हुँ। मलाई मेरा बाबा आमाले केही कुरामा कमी गर्नु भएन। मलाई खासै गाली गर्नुहुन्न थियो। मेरी आमा र बाबालाई एउटा कुरा भने मन पर्दैन थियो, म गाउँ डुलेको। तर मलाई साथीहरूले बोलाउँथे। म कहिलेकाहीँ बाबा नभएको बेलामा लुकेर जान्थेँ। जब बाबाले थाहा पाउनुहुन्थ्यो मलाई धेरै गाउँ डुल्ने बानी राम्रो होइन भन्नुहुन्थ्यो। मैले पहिलोपल्ट आँखामा गाजल मेरा बाबाले किनेर ल्याइदिएपछि लगाएकी थिएँ। मलाई त्यो कुरा अहिलेसम्म पनि याद छ। मलाई जे चाहिए पनि पहिला म आमालाई भन्थेँ अनि बाबाले ल्याइदिनुहुन्थ्यो। मेरो घरमा बाबा, आमा, दाई र भाइ सबैले मैले बनाएको खाना मन पराउँथे। म कतै बस्न गएँ भने मलाई लिन पुग्नुहुन्थ्यो र अहिलेसम्म मैले बनाएको खाना मन पराउनुहुन्छ। विद्यार्थी जीवन पनि कति रमाइलो भएको थियो। साथीहरूसँग निकै आनन्द हुन्थ्यो। मेरा बाबाले सकेसम्म सही अनुशासनमा राख्नुभयो। सर्लाहीको हरिपुरमा नै मैले येशूलाई विश्वास गर्ने सुअवसर पाएँ। सानै भएकीले त्यति धेरै ख्याल नभए पनि येशूलाई विश्वास गर्दा चुकाउनु पर्ने मूल्यको बारेमा मलाई अलिअलि थाहा थियो। मेरा बाबाले येशूलाई विश्वास गरेपछि केही समय आफन्तहरूबाट बहिष्कार र सताउटको सामना गर्नु पर्यो। अहिले पनि धेरै आफन्तले मेरा बाबालाई कुनै कुरा दिनु परेमा तेरो भाग चाहिँ येशू हो भन्छन्। हाम्रा बाबा र आमाले धेरै समय सर्लाहीको मिलन चोकमा सेवा सङ्गति गर्नुभयो। केही समयपछि विक्रम सम्वत 2054 मेरा बाबाले हरिपुरमै सङ्गति सुरु गर्नुभयो। सुरुमा हाम्रो परिवारका सदस्यहरू मात्रै बसेर सङ्गति गर्थ्यौं। हाम्रो घरको बार्दलीमा चार्ट पेपरमा उद्घाटन भयो भन्ने लेखेर सङ्गति सुरु गरियो। मेरा बाबा दुध डेरीमा काम गर्नुहुन्थ्यो। पछि उहाँले पूरा समय सेवा गर्ने दर्शन पाएर अन्य काम छोडिदिनु भयो। प्राय सङ्गतिमा हामी आमा, बाबा र छोरी मात्र हुन्थ्यौं। एउटाले सेवा चलाउने, एउटाले बोल्ने र एउटाले सुन्ने कार्य हुन्थ्यो। दाई काठमाडौँ र भाइ हेटौडामा थिए। सर्लाही र रौतहटको सिमानामा रहेको बागमती नदीमा मेरो बप्तिस्मा 2056 असार 20 गते भएको हो। बप्तिस्मा लिएपछि म हेटौडा आएकी थिएँ। हेटौडामा मेरा हजुरबुवा र हजुरआमा बस्नुहुन्थ्यो। स्कुल बिदा भएका कारणले म त्यहाँ गएकी थिएँ। हेटौडा पुगेको रात मलाई असाध्यै पीडा हुने गरी पेट दुख्यो। चर्पी गएँ, फर्किन नपाई फेरि पेट दुख्यो। फेरि गयो, फेरि दुख्थ्यो। यसरी पटक पटक चर्पी जाने र आउने क्रमसितै पीडाले म बेहोस भएछु। होस आएपछि मेरा हजुरबा र हजुरआमाले नानी के भो भनेर बोलाउँदै हुनुहुन्थ्यो। साथै दुवैजना रोइरहनु भएको थियो। हजुरबा र हजुरआमा भएर मलाई ओछ्यानमा लानुभयो, प्रार्थना गर्नुभयो। भोलिपल्ट बिहान मलाई धेरै ज्वरो आयो। औषधि खाँदा पनि निको भएन। उहाँहरूले मेरो मामा अभिषेक उप्रेतीलाई बोलाएर मलाई अस्पताल लानका लागि भन्नुभयो। हेटौडामा त्यतिखेर राम्रो अस्पताल थिएन। रक्सोलमा लाने तयारी गर्नुभयो। यसबीचमा हजुरआमाले मेरा बाबा र आमालाई खबर गरिसक्नु भएको थियो। रक्सोल जान भन्दै हामी हेटौडाबाट हिँड्यौं। आमा पनि सर्लाहीबाट हिँड्नु भएछ। रक्सोल पुगेपछि उपचारको क्रममा डाक्टरले भर्ना गर्नुपर्छ भन्नुभयो। मलाई धेरै ज्वरो आएको देखेर डाक्टर पनि छक्क पर्नु भएको थियो। ज्वरो घटाउनका लागि डाक्टरले बरफको डल्लाले शरीर पुस्नुभयो। त्यति गर्दा पनि ज्वरो कम भएन। ज्वरो कम नभएको कारणले गर्दा म 10 दिनसम्म त्यही अस्पतालमा बस्नु पर्यो। अस्पतालको बेडमा मसँग मेरी आमा मात्र बस्नु भएको थियो। 10 दिनसम्म पनि ज्वरो कम नभएपछि त्यहाँका डाक्टरहरूले मलाई काठमाडौँको वीर अस्पतालमा लैजान आमालाई सल्लाह दिएछन्। साथै ज्वरो धेरै भएका कारण काठमाडौँ जाने क्रममा बाटोमा सुई लगाउँदै लैजानु पर्ने कुरा पनि उनीहरूले बताएछन्। परमेश्वरले सबै कुरा कुनै न कुनै उद्देश्यले हुन दिनुहुन्छ। मेरो बिमारबाट आफ्नो महिमा लिनु उहाँको चाहना रहेछ। वास्तवमा उहाँले मेरो मन र शरीरलाई अझै ठुलो कष्टबाट पार भएर जान तयार पार्दै हुनुहुन्थ्यो। डाक्टरको कुरा सुनेर मेरी आमा र बाबा धेरै दुखी भएर रुनुभयो। मैले बाबासँग एक दिनको लागि भए पनि मलाई हरिपुरको घर लैजान अनुरोध गरेँ।
उहाँहरूले मेरो कुरा मान्नुभयो अनि हामी सर्लाही स्थित आफ्नै घर फर्कियौँ। त्यहाँ पुगेपछि थाहा भयो घर नजिकै रहेको हरिपुरमा पनि जान्ने डाक्टर आउनु भएको छ। मैले भने, एकपटक हामी त्यहीँ जचाउन जाउँ न। बाबाले भोलिपल्ट डाक्टर भएको ठाउँमा लिएर जानुभयो। मेरो उपचार हुन थाल्यो। यही बेला मेरी कान्छी सानी आमाको विवाह परेको थियो। आमा माइती घरको जेठी छोरी भएका कारण जानै पर्ने थियो। विवाहको धेरै काम आमाले नै गर्नुपर्ने थियो। त्यसैले मलाई छोडेर आमा र दाई मामा घर जानुभयो। मेरो सम्पूर्ण हेरचाहको जिम्मेवारी बाबाको काँधमा आइपर्यो। ज्वरो निको नभएसम्म बाबाले मलाई एक्लै कहिले पनि छोड्नु भएन। मेरो छेउमै सुत्नुहुन्थ्यो। राति उठेर औषधि खुवाउनुहुन्थ्यो र पानीपट्टि पनि लगाइदिनुहुन्थ्यो। छोराछोरीको लागि सबैभन्दा असल र विश्वासिलो व्यक्ति आफ्नै बाआमा हुँदा रहेछन् भनेर मैले थाहा पाएँ। आमा सानी आमाको विवाह सकेर आउनुभयो। बाबा र आमा दुवै मिलेर मेरो हेरविचार गर्नुभयो। डाक्टरको औषधि र प्रभुसँगको प्रार्थनाले मलाई निको बनायो। पछि पत्ता लाग्यो मलाई कालाजार भन्ने ज्वरो आएको रहेछ। मलाई लाग्छ यो सबै मेरा लागि र मेरा परिवारको लागि एउटा परीक्षा थियो। हामीलाई थाहा छ प्रभुमा नजिक हुने सबैलाई यस्ता किसिमका परीक्षाहरूको सामना गरिरहनु पर्नेछ, जसले प्रभुसँग झनै निकट हुन हामीलाई सहयोग पनि पुर्याउनेछ। प्रभुले लिनुभएको उक्त परीक्षापछि म पुरै निको भएँ। त्यसपछि आजको दिनसम्म मलाई ज्वरो आएको छैन। यसरी रमाइलो बाल्यकालपछि एसएलसी परीक्षा दिने दिन पनि आयो। एसएलसी परीक्षा दिन सर्लाहीको बयलबास जानुपर्ने थियो। घरबाट बयलबास टाढा भएकाले गर्दा पनि म उहीँ बसेर परीक्षा दिने विचार गरी एसएलसी दिन घरबाट जान लागेकी थिएँ। मेरी आमा धेरै रुनुभयो अनि मलाई पनि रुन मन लाग्यो। एसएलसी परीक्षा सकिएपछि म काठमाडौँ आएँ र फुपू विमला थापासँग बस्न थालेँ। काठमाडौँ बसेको 2 वर्षपछि मेरो विवाहको कुरा चल्न थाल्यो। मेरी फुपूलाई भुवन देवकोटा नाम गरेका केटा हालका मेरा श्रीमान असल लागेको रहेछ। एक दिन पास्टर सलोन कार्थकले मेरी फुपूसँग भुवन देवकोटाले विवाह गर्ने चाहना गरेको कुरा भन्नुभएछ। मन परेको मान्छे आफ्नै भदैनीको हात माग्न आउँदा फुपू छक्क र मक्ख पर्नुभयो अनि खुसी मनले हुन्छ भन्नुभयो। सलोन गुरुबाले पनि एक दिन मलाई विवाह कहिले गर्ने भनेर सोध्नुभयो। तर मलाई आफन्तमा मेरो विवाहको कुरा चलेको केही पनि थाहा थिएन। म त्यतिखेर भक्तपुर अस्पतालमा काम गर्थेँ। म रातिको ड्युटी गरेर आएर सुतेकी थिएँ। फुपूकी छोरीले तेरो लागि भुवनको कुरा आएको छ भन्नुभयो। हामी त्यतिखेर मैती देवीमा बस्थ्यौँ। फुपू चाहिँ गोदावरीमा काम भएको कारणले गर्दा त्यतै बस्नुहुन्थ्यो। मलाई फुपूले बोलाउनु भएको छ भनेर दिदीले भन्नुभयो। त्यो दिन अस्पतालमा पनि मेरो रातिको ड्युटी थियो। ड्युटी सिद्ध्याएर म फुपू भएको ठाउँमा गएँ। फुपूले भन्नुभयो कि अब बिहे गर्नुपर्छ। फुपूसँग मैले भने, हजुरहरूको यही इच्छा छ भने म विवाह गर्छु। साँच्चै प्रभुको इच्छा भएर नै सन् 2005 डिसेम्बर 12 तारिक हाम्रो विवाह भयो। यसका लागि म फुपूप्रति आभारी छु। हाम्रो विवाहको कुरा छिन्नु अघि मेरा हुनेवाला पतिले मलाई कुनै कुरामा झुटो बोल्नु भएन। उहाँको आम्दानी र कामको बारेमा पनि सबै कुरा बताउनु भयो। मेरो विवाहले परिवारमा मिलाप र शान्ति ल्यायो। विवाह भएको दिन राति परिवारका सदस्यहरू मात्र बसेको बेलामा मेरा श्रीमानका बुवा आमाले मेरा श्रीमानलाई भन्नुभएको थियो, आज तैँले हामीलाई करोडौं रुपैयाँको धनभन्दा धेरै खुसी दिइस्। यो येशूको आशिष हो। हाम्रो विवाह प्रेम बसेर सँगै घुमेर भएको होइन। हामी येशूको नेतृत्वमा 2 जना एक भएका थियौँ। हाम्रो विवाहको लागि कमल तथा मीरा घरतीले प्राय आन्तरिक व्यवस्थापन गर्नुभयो भने अन्य कुरा मिलाउने कार्य चन्दा देवान दिदीले गरिदिनु भयो। मेरा श्रीमानलाई विवाहको बारेमा निर्णय गर्न दिपेन्द्र श्रेष्ठ दाजुले निकै सहायता गर्नुभएको रहेछ। मेरा श्रीमान विभिन्न सेवाकायको लागि प्राय काठमाडौँ बाहिर गइरहनुहुन्थ्यो। वास्तवमा मेरो विवाहको 3 हप्तापछि होला उहाँ करिब हप्ता दिनको लागि मलाई छाडेर 5 थरको फिदिममा युवा सम्मेलनमा बाइबलबाट सिकाउन जानुभयो। मलाई निकै असजिलो लागेको थियो, तर येशूको लागि ती सबै कुरा स्वीकार गरे। विवाहभन्दा केही दिन अघि हामी दुवैले सल्लाह गरेर गर्भनिरोधको 3 महिने सुई लगाउन औषधि पसलमा गयौँ।
त्यहाँ जानु अघि मेरो रक्तचाप ठिक अवस्थामा थियो, तर त्यहाँ गएर सुई लाउनु अघि रक्तचाप परीक्षण गर्दा हुनुपर्ने भन्दा धेरै माथि भयो। 2 पल्ट यस्तो भएपछि हामीले सन्तानको विषयमा येशूमै भरोसा राख्ने निश्चय गर्यौं। त्यसपछि हामीले सन्तानको जन्मलाई रोक्ने कुनै विधि प्रयोग नगर्ने विचार गर्यौं। परिणाम विवाह भएको 1 वर्ष नपुग्दै येशूले हामीलाई अत्यन्तै सुन्दरी छोरी दिनुभयो। हामीलाई सन्तान दिने कुरा परमेश्वरको योजना र चाहना हो। हामी त्यसको विषयमा निर्णय गर्ने व्यक्ति होइनौँ भन्ने हामीले ठान्यौं। यसरी येशूको योजना अनुसार मेरो विवाह भएको अहिले 1 दशकभन्दा बढी भयो। यस बीचमा जीवनमा धेरै तिता मिठा घटना घटे। प्रभुले हामीलाई 3 जना छोराछोरी दिनुभएको छ। येशू प्रभुको अनुग्रहमा हामीलाई सबै कुराले भरिपूर्ण छ। प्रभुको अनुग्रह, शान्ति, उहाँको उपस्थिति हामीमाथि छ। यति हुँदाहुँदै पनि जीवनमा आएका धेरै उतार चढावका बारेमा चर्चा गर्न मन लाग्दो रहेछ। विशेष गरी मैले व्यक्तिगत जीवनमा धेरै पीडा भोग्नु परेको छ। त्यो पीडा मेरो शरीरमा आइपरेका रोग र परिस्थितिले सृजना भएका हुन्। तर पनि मैले आफूलाई प्रभुसँग नजिक पाएको छु र अझै नजिक हुन चाहन्छु। प्रभुले मलाई धेरै प्रेम र वास्ता गर्नुहुन्छ। म अझै प्रभुलाई प्रेम गर्न चाहन्छु। उहाँको प्रेमलाई अझै गहिरिएर बुझ्न चाहन्छु। यी सबै कुराबाट मैले प्रभुमा भरोसा राखेको छु। भजन सङ्ग्रह 91 को 2 अनुसार परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। परमेश्वरलाई म भित्री हृदयदेखि धन्यवाद दिन्छु, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हुन त वैवाहिक जीवनभन्दा पहिला पनि दुःख पीडाका दिनको सामना गर्नु पर्यो होला, तर त्यसको खासै ख्याल छैन। यद्यपि मेरी ठुली छोरी जन्मने बेलादेखि नै मैले शारीरिक कष्टका दिनहरूको सामना गर्नु पर्यो। ठुली छोरी अभिषिका जन्मिनुभन्दा 15 दिन अघिदेखि नै अस्पताल भर्ना भएर बस्नु परेको थियो। डाक्टरको भनाइअनुसार पेटभित्र उनी सानै थिइन् रे, आवश्यक तौल पुगेको थिएन। गर्भभित्र पानी कम छ भन्ने कारणले अपरेसन गरेर उनलाई जन्माउनु पर्यो। अपरेसनभन्दा अघि हामीले प्रभुलाई निकै पुकारेका थियौँ। यहाँबाट सुरु भएको मेरो दुःखका दिनहरू आज पनि जारी छ, तर प्रभुको साथ र आशीर्वादले त्यसलाई सहज रूपमा स्वीकार गरिरहेकी छु। जेठी छोरी जन्मिने बेलामा प्रभुको अचम्मको योजना। मलाई अपरेसन गर्ने कोठामा लाने बेलामै पास्टर बर्नबास श्रेष्ठकी बहिनी रजनी आइपुग्नुभयो। नर्स भएको कारण उहाँको ड्युटी त्यही समयमै परेको रहेछ। उहाँको कारणले मेरो अपरेसन धेरै सहज भयो। डाक्टरले अपरेसन गर्नु अघि बच्चाको अवस्था खतरनाक छ, नर्सरीमा राख्नुपर्ने हुन्छ भनेका थिए। तर अचम्म भयो, छोरी जन्मने बित्तिकै उसले ल्याक्टोजिन खाई। येशूलाई धन्यवाद। यसरी हामीले सन् 2006 अगस्त 29 मा परमेश्वरबाट अत्यन्तै भव्य इनाम पायौं। ठुली छोरी जन्माएर अस्पतालबाट घर फर्केको 15 दिनपछि मलाई शैतानले आक्रमण गर्यो। त्यतिखेर म अर्धबेहोस अवस्थामा पुग्थेँ। त्यतिखेर मैले अत्यन्तै डरलाग्दो व्यवहार देखाइरहेको कुरा पछि मेरा पतिले मलाई बताउनु भयो। वास्तवमा दुष्टले मलाई मार्ने योजना गरेको थियो। अहिले पनि त्यो घटना स्मरण गर्दा मलाई डर लाग्छ। तर यीशु सत्य र सामर्थ्य हुनुहुन्छ भन्ने कुरा मैले त्यो बेला प्रत्यक्ष जान्न पाएँ। म पागल जस्तै भएकी थिएँ। मेरा पतिलाई मैले खान्छु भन्थेँ। मलाई लागेको थियो कि अब म बाँच्दिनँ। मेरो त्यो अवस्था देखेर मेरा पति र मेरी आमा धेरै दुखी भएर रुनुभयो। 2 दिनसम्म प्रार्थना गरिरहँदा पनि कुनै सुधार भएन। भर्खरकी सुत्केरी भए पनि मैले खानेकुरा पनि खान छोडेकी थिएँ। हामी त्यति बेला ललितपुरको नक्खुमा बस्थ्यौँ। यस घटनापछि मलाई गोदावरी ल्याइयो। मेरा लागि स्तुति तथा आराधना सहित प्रार्थना हुन थाल्यो। प्रभुको अनुग्रहले म निको हुन सफल भएँ, किनकि प्रभुले मलाई छुनु भएको थियो। एकजना बिना नाम गरेकी दिदीले भने अनुसार म निको हुने बेलामा मेरो शरीरबाट एउटा कालो बिरालो निस्केर गएको थियो। त्यसलाई मैले देखिनँ, तर मैले महसुस भने गरेकी थिएँ। मेरो ढाडबाट कुनै वस्तु निस्केर गएको अनुभव भएको थियो। त्यसपछि म क्रमशः पुरा निको भएँ। त्यतिखेर मलाई कुनै औषधि वा उपचारले निको पारेको होइन। मैले कुनै डाक्टरलाई पनि भेटिनँ। येशूमा चढाइएको प्रार्थनाले नै म निको भएकी हुँ। भजन सङ्ग्रह 30 को 2 मा यसरी लेखिएको छ,
हे परमप्रभु, मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। उहाँले नै मलाई निको पार्नु भएको हो। मेरो पुकारा सुन्न उहाँका कान सधैँ खुल्ला थिए र छन् पनि। त्यो बेलासम्म मैले व्यक्तिगत रूपमा नियमित बाइबल अध्ययन सुरु गरेकी थिइनँ। मेरा पतिले व्यक्तिगत रूपमा बाइबल पढ्ने र प्रार्थना गर्ने कार्य नियमित गर्न मलाई उत्साह दिनुभयो। मैले त्यसरी सुरु गरेको वचनको अध्ययन र प्रार्थनामा बिताउने समयले नै मलाई जीवनका सबै कष्टमा येशू मेरो साथमा हुनुहुन्छ भनेर सिकाएको छ। सबै कुरामा परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ भन्ने कुरा स्वीकार्न सिकेकी छु। 3-4 महिनापछि म पूर्ण रूपमा स्वस्थ भएँ। त्यतिखेर लोक गुरुङ दाई हामी भएको ठाउँमा आउनु भएको थियो। उहाँले मलाई बाइबलको भजन सङ्ग्रह 91 पढ्नका लागि आग्रह गर्नुभयो। मैले पढेँ। उक्त अध्याय पढेपछि मैले आफू सुरक्षित भएको महसुस गरेँ। त्यसैले अहिले पनि म कुनै अप्ठ्यारो परिस्थिति आइपरेमा बाइबल पल्टाएर भजन सङ्ग्रह 91 पढ्छु। यसले मलाई जस्तो सुकै परिस्थितिमा पनि सुरक्षित भएको महसुस गराउँछ। परमप्रभु मसँगै हुनुहुन्छ भन्ने विश्वास दिलाउँछ। मैले भजन सङ्ग्रह 91 पढेपछि मेरो मनमा आनन्द र शान्तिको महसुस भयो। जब म भजन सङ्ग्रह 91 3देखि 8सम्म पढ्छु, मेरो मन ढुक्क हुन्छ र म सुरक्षित महसुस गर्छु। प्रभुको उपस्थिति। भजन सङ्ग्रह 91 4देखि 6। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छैनौ। म माथि डरलाग्दो आक्रमण हुन्थ्यो। रातको समयमा म माथि हुने शैतानको यो आक्रमणमा कुनै बेलामा म अर्धबेहोस अवस्थामा पुग्थेँ। जब यस्तो हुन्थ्यो, हामी श्रीमान श्रीमती दुवै प्रार्थना गर्न थाल्थ्यौँ। त्यतिखेर मैले भन्थेँ, प्रभु, तपाईँले मलाई निको पार्नुहोस्। हाम्रा साना नानीहरू छन्। उनीहरूको सुरक्षा र स्याहारका लागि पनि तपाईँले मलाई निको पार्नुपर्छ। प्रभुसँग रुँदै प्रार्थना गरेको लगभग 1 घण्टापछि मैले शैतानबाट छुटकारा पाएको अनुभव गर्दथेँ अनि निको पारेकोमा प्रभुलाई धन्यवाद दिन्थेँ। यस्तो घटनाक्रम धेरै पटक चल्यो, तर अहिले त्यस किसिमको समस्या छैन। विभिन्न समयमा यसरी आक्रमण भइरहँदा एक पटक हाम्रो मण्डलीकी एल्डर दिदी श्री लक्ष्मी सैँजूले वीर अस्पतालका विशेषज्ञलाई देखाउने सल्लाह दिनुभयो। उहाँ आफै वीर अस्पतालमा काम गर्नुहुन्छ। कुनै किसिमको शारीरिक कमजोरीको कारणले यस्तो भएको हो कि भन्ने उहाँको शङ्का थियो। गर्नुपर्ने जति सबै परीक्षण गर्यौं, तर कुनै कुरामा खराबी थिएन। रगत, दिशा, पिसाब र भिडियो एक्सरे आदिमा कुनै पनि खराबी देखिएन। त्यसकारण यो दुष्ट आत्माबाट भएको आक्रमण हो भन्ने कुरामा म निश्चिन्त छु। तर येशूले नै सबै कुरामा विजय दिनुभयो। सन् 2008 अगस्त 3 तारिक लोक गुरुङ दाजुले सिलगुडीमा र मेरा श्रीमान बाबा र आमाले काठमाडौँमा पानी पनि नखाई उपवास बसेर मेरो लागि प्रार्थना गरिदिनु भयो। प्रार्थनाको कारणले नै म जिउँदो भएर पृथ्वीमा हिँड्न सकेकी छु। अहिले पनि म आफ्नो गाउँको घर जान्छु, तर मलाई पहिलाको जस्तो शैतानले आक्रमण गर्न सक्दैन, किनभने अहिले म प्रभुमा बलियो भइसकेकी छु। उसले मलाई हल्लाउन सक्दैन। मेरो अनुभवका कारण म ठोक्वा गरेर भन्न सक्छु, अब शैतानले मलाई हल्लाउन सक्दैन, किनकि प्रभुले मलाई शैतानको आक्रमणबाट जोगाउनुहुन्छ। भजन सङ्ग्रह 91मा लेखिएको छ, तिम्रो घरको वरिपरि म कुनै पनि विपत्ति आउन दिने छैन, कुनै पनि दुष्टले तिमीहरूमाथि हानि गर्ने छैन। परमप्रभुले भन्नुभएको छ कि तिमीहरूले मेरो नाम ग्रहण गरेका हुनाले म तिमीहरूको प्रार्थना सुन्नेछु। परमप्रभुको यही वचनलाई विश्वास गरेर दाबीका साथ भन्न सक्दछु कि उहाँले हामीलाई जस्तो सुकै आक्रमणबाट सुरक्षित राख्नुहुनेछ र हाम्रो मनमा शान्ति दिनुहुनेछ। भजन सङ्ग्रह 91 9देखि 15सम्म पढेपछि मलाई केही कुराको डर हुँदैन थियो। मेरा पति युवाहरूलाई सिकाउन देशका विभिन्न भागमा गइरहनुहुन्थ्यो। प्राय म एक्लै हुँदा येशूको वचन र सङ्गतिमा रमाउँथे। मेरा पतिको मुख्य आम्दानी उहाँको आफ्नै हातको सिप थियो। प्रभुले उहाँलाई अनुवाद गर्ने सिप दिनुभएको थियो। विशेषतः उहाँले अङ्ग्रेजीमा लेखिएका पुस्तक तथा विभिन्न कुरालाई नेपालीमा अनुवाद गर्नुहुन्थ्यो। कहिलेकाहीँ त उहाँले दिनको 18 घण्टासम्म लगातार काम गर्नुहुन्थ्यो।
धेरै पटक राति काम गर्दा गर्दै टेबलमै निदाउनुहुन्थ्यो र बिउजेपछि फेरि काम गर्नुहुन्थ्यो। कमाई पनि प्रशस्तै थियो। हाम्रो विवाह हुने समयमा उहाँको तलब मासिक रु 6,000 थियो भने अनुवादको काममा कहिलेकाहीँ दिनकै कमाई 6,000 भन्दा बढी हुन्थ्यो। प्रभुले उहाँको हातको परिश्रममा प्रशस्त आशिष दिनुभयो। कहिलेकाहीँ त म उहाँलाई किन कम्प्युटरसित विवाह नगरेर मसित गरेको भन्थे, तर उहाँको कमाईले हामीलाई आर्थिक हिसाबले निकै सजिलो र ढुक्क बनायो। एकपल्ट त उहाँसित अनुवादमा काम गर्ने 5 जना साथीहरू थिए। काम पनि सजिलो थियो। इमेलबाट काम आउँथ्यो, काम सकेपछि खातामा पैसा आउँथ्यो। दोस्रो सन्तानको चाहना। जकरिया 9:12। तिमीहरूलाई दोब्बर दिनेछु भनी अब म तिमीहरूलाई घोषणा गर्दैछु। हामी श्रीमान श्रीमती दुवैको चाहना थियो कि हाम्रो 2 जना सन्तान हुनुपर्छ। त्यसैले ठुली छोरी 3 वर्षको भएपछि हामीले अर्की छोरी अभिप्रायलाई जन्म दियौँ। उनको जन्म पनि अपरेसन गरेर नै भएको हो। अपरेसन गर्दा मलाई सम्पूर्ण रूपमा बेहोस बनाइएको थियो। मेरी आमाको भनाइअनुसार त्यतिखेर पनि म निकै बिरामी भएकी थिएँ। तर प्रभु मसँग हुनुहुन्थ्यो। उहाँले मलाई निको बनाउनु भयो। त्यतिखेर हामी ललितपुरको नक्खुमा बस्दथ्यौँ। नक्खुबाटै म अस्पताल आएकी थिएँ। जब मैले अस्पतालमा दोस्री छोरी अभिप्रायलाई जन्म दिएँ, म नक्खु गइनँ, किनकि हाम्रो परिवार म अस्पताल भएकै बेलामा नक्खुबाट कोठा सरेर गोदावरीको टौखेल आएको थियो। 2टी छोरीको जन्म भएपछि हामीले अर्को सन्तान नजन्माउने निर्णय गरेका थियौँ। त्यसै अनुसार हामी परिवार नियोजन गर्न भनेर डाक्टरसँग सल्लाह गर्न गयौँ। तर ठुली छोरी 5 वर्ष नभएसम्म परिवार नियोजन नगर्न डाक्टरले सल्लाह दिनुभयो। त्यसैले अर्को गर्भ रोक्नका लागि हामीले परिवार नियोजनका अस्थायी साधनहरूको प्रयोग गर्न थाल्यौँ। 2 छोरी सहित हाम्रो 4 जनाको परिवार थियो। यस बीचमा धेरै उतार चढावहरू आए। जीवनमा आइपरेका चुनौतीहरूका बीच हामीले काठमाडौँ नै छाड्नुपर्ने हो कि भन्ने कल्पना समेत गर्न थाल्यौँ। तर प्रभुले त्यसो हुन दिनु भएन। हामीमा आइपरेका सबै अप्ठ्याराहरूलाई प्रभुले बिस्तारै व्यवस्थापन गर्नुभयो। यस्तै क्रममा म मेरो माइती सर्लाही गएकी थिएँ। हामी त्यो समयमा निकै ठुलो सङ्कटमा थियौँ, तर येशूले सबै कष्टबाट हामीलाई छुटकारा दिनुभयो। नमागेको इनाम। भजन सङ्ग्रह 75 10। म सबै दुष्टहरूका सिङ काटिदिनेछु, तर धर्मीहरूका सिङ उच्च पारिनेछन्। केही महिनापछि म सर्लाहीबाट काठमाडौँ आएँ। यही क्रममा हामीलाई थाहै नभई अर्को गर्भ बसिसकेछ। गर्भाधारण भएको 4 महिनापछि मात्र हामीले यो कुरा थाहा पायौँ। शङ्का लागेर घरमै मैले यसको परीक्षण गरेको थिएँ। परीक्षणमा जब गर्भ छ भन्ने थाहा भयो, म रुन थालेँ। लगभग 1 घन्टासम्म म रोएर बसेँ, किनकि म 2वटा भन्दा धेरै सन्तान जन्माउन चाहन्नथेँ। प्रभुसँग पनि गुनासो गरेँ। मलाई 2वटा भन्दा बढी बच्चा चाहिएको थिएन। मलाई किन अर्को बच्चा दिनुभयो भन्दै प्रभुसँग रोएँ। त्यतिखेर मेरा श्रीमानले मलाई धेरै सम्झाउनु भयो। 3वटा छोराछोरी हुँदैमा केही हुँदैन भनेर उहाँले सम्झाउनु भयो। तर मलाई 3वटा जन्माउने रहर थिएन। त्यसैले म रोइरहेँ। मेरा 2वटै छोरीहरूको जन्म अपरेसन गरेर भएको थियो। तेस्रो बच्चा पनि अपरेसन गर्नुपर्ने हुँदा थप जोखिम हुन सक्थ्यो। त्यसकारण पनि म धेरै डराएकी थिएँ। त्यतिखेर 2वटी छोरीहरूको लागि म धेरै प्रार्थना गर्दथेँ। तर जब मेरो पेटमा अर्को गर्भ बस्यो, तब मैले प्रार्थना गर्न छोडेँ। आफूले सोचे जस्तो नभएपछि निराश भइदो रहेछ। सायद त्यही भएर होला। यस बीचमा हामी श्रीमान श्रीमतीको बीचमा केही खटपट भयो। पहिलाको जस्तो सम्बन्ध राम्रो हुन सकेन। के कारणले हो म जान्दिनँ। येशूले नै हाम्रो दाम्पत्य जीवन बचाउनु भयो। वास्तवमा यसो हुनुमा हामी दुवैको भुल थियो। सानो कुरामा असमझदारी थियो र शैतानले त्यसलाई मलजल गरिदियो। हामीमाथि येशूको योजना अनमोल छ भन्ने कुराको प्रमाण यी सबै कुराको मिठो अन्त्य हो। येशूले हामीलाई नत्याग्नु भएको अर्को अनुभव मैले गरेँ। केही महिनापछि फेरि मायालु सम्बन्धमै आयौँ। येशूको योजना हामीलाई अझ धेरै उहाँतिर गहिर्याउने थियो। प्रभुले अझै धेरै डरलाग्दा घटनाहरूबाट हामीलाई खार्नुपर्ने थियो। हाम्रा दुःखका दिन सकिएका थिएनन्। तर बिस्तारै म सामान्य अवस्थामा फर्केँ। प्रभुसँग क्षमा माग्न थालेँ।
जे नहुनु भइसकेको थियो। बच्चा पेटमा आइसकेपछि मैले कसैसँग रिसाएर हुँदैन भन्ने ठाने र प्रभुसँग मलाई क्षमा दिनुहोस् भन्दै प्रार्थना गर्न थाले। सायद प्रभुको योजना अनुसार नै हाम्रो 3 सन्तान भएका होलान् भन्ने सोच्न थाले। त्यसैले पेटमा रहेको बच्चाको लागि पनि प्रार्थना गर्न थाले। प्रसुतिको समय नजिकिँदै थियो। नियमित चेक जाँचहरू भइरहेका थिए। अघिल्ला 2 अपरेसनका कारण तेस्रो अपरेसनका लागि भने मनमा नजानिदो डर थियो। त्यसका लागि पनि प्रभुसँग सहयोगका लागि प्रार्थना गरिरहेकी थिएँ। नभन्दै निर्धारित मितिभन्दा 25 दिन अगाडि नै बच्चा अपरेसन गरेर निकाल्नुपर्ने सल्लाह डाक्टरहरूले दिए। 3-4 घटनाको लामो अपरेसन चल्यो। जब तेस्रो बच्चा जन्मियो तब मात्र थाहा भयो कि यो तेस्रो सन्तान हाम्रो छोरो रहेछ। हामीले यस पटकको बच्चा छोरा वा छोरी दिनुहोस् भनेर प्रभुलाई भनेका थिएनौँ। भिडियो एक्सरेमा पनि हामीले डाक्टरलाई के छ भनेर सोधेनौँ। प्रभुले जे दिनुहुन्छ त्यही स्वीकार गर्ने हाम्रो सोचाइ थियो। कसैले हामीलाई गर्भपतन गर्ने सल्लाह पनि दिएका थिए, तर हामीले त्यस्तो अपराध नगर्ने निर्णय गरेका थियौँ। छोरो जन्मिएकोमा मलाई थप खुसी थिएन, किनकि छोरो होस् वा छोरी त्यसलाई मैले स्वीकार गरेकी थिएँ। त्यसैले छोरो जन्मिएको भए खुसी र छोरी जन्मिएकी भए दुखी हुनुपर्ने कारण थिएन। यही अपरेसनका क्रममा मैले परिवार नियोजन पनि गरेँ। अपरेसनपछि नवजात शिशुलाई आइसियुमा राख्नुपर्ने भएछ। बच्चाले राम्रोसँग सास फेर्न सकेको थिएन। उसको फोक्सोको राम्ररी विकास भएको थिएन। तर पनि मलाई कुनै चिन्ता भएन। मलाई प्रभुमा विश्वास थियो। उहाँले हाम्रो बच्चा निको पार्नुहुनेछ र मलाई फिर्ता गर्नुहुनेछ भन्ने भरोसा थियो। 3 दिनपछि हाम्रो छोरो हामीलाई दिइयो। ऊ सकुशल थियो। प्रभुको आशीर्वाद उसमा थियो। हामीलाई छोरो प्रभुले दिनुभएको हो। हामीले कुनै योजना गरेर पाएका होइनौँ। त्यसैले यो प्रभुको इच्छाले प्राप्त गरेको इनाम हो। अपरेसन थिएटरबाट बाहिर निकालेपछि भने मलाई केही असजिलो भएको थियो। टाउको भारी भएको थियो। थकित महसुस गरिरहेकी थिएँ। टाउको उठाउन खोज्दा सक्दिनथेँ। टाउको पछाडि तानिएको महसुस हुन्थ्यो। डाक्टरको भनाइअनुसार मेरो शरीरमा पानीको मात्रा पुगेको थिएन। पानी खाने सल्लाह दिइयो, तर जति पानी खाए पनि टाउको भारी हुन छोडेन। त्यसैले डाक्टरको सल्लाह अनुसार नै मलाई सलाइन पानी दिएर अस्पतालमा राखियो। यस क्रममा मैले प्रभुलाई निको पारिदिन प्रार्थना गरिरहेँ। केही दिनमै म निको भएँ र हामी अस्पतालबाट घर फर्कियौँ। घर आएपछि हामी सबै खुसी थियौँ, किनभने धेरै दिनपछि घर फर्केर आउन पाएँ। यसको 15 दिनपछि हाम्रो परिवारमा ठुलो असमझदारी भयो। म सुत्केरी अवस्थामा नै थिएँ। परिवारको झगडाको कारणले मेरो मन धेरै रोएको थियो र मेरा बाबा, आमा, श्रीमान लगायत परिवारले मलाई सान्त्वना दिनुभएको थियो। हाम्रो परिवारमा ठुलो समस्या पर्यो। आफन्तको बीचमा नराम्रो भयो। नसोचेको कुरा हुँदो रहेछ जीवनमा। हामी दुवैलाई अनेकन किसिमले मानसिक पीडा भयो पनि। तर मलाई अहिले पनि अचम्म लाग्छ कि यस्तो हुँदा त हामी दुवैको प्रेम अझै मौलायो। हामी पति र पत्नी एकअर्काको मायामा मजाले बलियो भयौँ। बाहिरको आक्रमणले हाम्रो वैवाहिक सम्बन्धलाई निकै मजबुत बनायो। प्रभुले यसरी कष्टमा भलाइ उत्पन्न गराउनु भयो। अहिले सम्झदा येशूको योजना अनुसार नै हामीले त्यो डरलाग्दो दिनको सामना गर्यौँ। जे कुरा आए पनि हामीले एकै मनको भएर येशूलाई पुकार्यौँ। पत्थरीको समस्याले दिएको पीडा। दोस्रो कोरिन्थी 1:4। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। यसरी येशूको योजना अनुसार हाम्रा 3वटा छोराछोरी भइसकेका थिए। जे भए पनि हामी खुसी थियौँ। सबै कुरा राम्रै किसिमले चल्दै थियो। त्यतिखेरसम्म हामी भाडाकै कोठामा बस्दै थियौँ, तर आफ्नै घर बनाउने तयारी पनि चल्दै थियो। यही अवस्थामा हाम्रा एक आफन्तको घर परिवारमा नराम्रो घटना घट्यो। त्यसको धेरथोर प्रभाव हामीलाई पनि पर्यो। केही चिन्ता बढे जस्तो भयो। मैले आफूलाई केही अस्वस्थ भएको महसुस गरिरहेको थिएँ। अपरेसनको कारण हुनुपर्छ भन्ने सोचे। बाबु जन्मिएको 1 महिना पुग्दै थियो। विक्रम सम्वत 2069 साल भदौ 5 गते बाबु जन्मिएको हो। लगत्तै असोज 27 गते मेरो जन्मदिन थियो। उपलब्ध आफन्तहरू भेला भएर जन्मोत्सव मनायौँ। त्यही दिन बेलुका राति 9 बजेतिर मेरो पेट असाध्यै दुख्न थाल्यो। मेरी आमाले ग्यास्ट्रिक बढेका कारण यस्तो भएको होला भन्दै हुनुहुन्थ्यो, तर दुखाइ असह्य रूपमा बढिरहेको थियो।
पीडामा छटपटिएरै रात बित्यो। दशैंको बेला भएका कारण छोराछोरीको स्कुल छुट्टी थियो। श्रीमान पनि सेवागाईका लागि घर बाहिर जानुपर्ने थियो। घरमा एक्लै हुने भएपछि मेरी आमाले सबै बालबालिका सहित माइत सर्लाही जान भन्नुभयो। स्कुल छुट्टीको अवधिसम्म सर्लाहीमै बस्ने निर्णय गरी त्यही दिन राति हामी नाइट बस चढेर सर्लाहीका लागि हिँड्यौं। साथमा भान्जा भान्जीहरू पनि थिए। महिना दिनकी सुत्केरीलाई गाडीमा अप्ठ्यारो हुन्छ कि भन्ने डर थियो, तर केही पनि भएन। म सकुशल माइती घर पुगेँ। माइती घर बसाइको क्रममा दिनहरू सामान्य रूपमै बित्दै थिए, तर पेट दुख्ने समस्या भने पुनः बल्झियो। सबैको अनुमान ग्यास्ट्रिक नै थियो। बुवाको सल्लाह अनुसार डाक्टरलाई देखाउन गयौं। डाक्टरले पनि ग्यास्ट्रिक नै भएको भन्दै केही औषधि दिएर पठाए। उक्त औषधि खाँदा पनि मेरो पेट दुखाइ निको हुन सकेन, तर केही दिनपछि आफै निको भए जस्तो भयो। यसै गरी माइती घरमा 15 दिन बित्यो। त्यसपछि हामी काठमाडौँ आयौं। काठमाडौँ आएको केही दिनमा नै पुनः पेट दुख्न थाल्यो। डाक्टर भेट्न गयौं। डाक्टरले पनि ग्यास्ट्रिक नै भएको अनुमान गरे र औषधि दिए, तर औषधिले पूर्ण निको हुन सकेन। बेला बेला पेट दुखी नै रहन्थ्यो। यसै गरी कार्तिक र मङ्सिर महिना बितिसकेको थियो। पुष महिनाको पहिलो हप्ता अर्थात् क्रिसमसका बेला म पुनः माइती घर सर्लाही गएँ। हामीले हरेक वर्ष क्रिसमस माइती घर सर्लाहीमा मनाउँथ्यौं। त्यसै अनुसार सन् 2013 को क्रिसमसमा पनि हामी त्यहाँ गएका थियौं। केही दिनपछि मेरा श्रीमान काठमाडौँ फर्कनुभयो। म त्यहीँ बसेँ। मलाई पुनः पेट दुख्न थाल्यो। बुवाको सल्लाह अनुसार नजिकैको अस्पतालमा जचाउन जाने कुरा भयो, तर म मानिनँ। भोलिपल्टै काठमाडौँ जाने कुरा भयो। यहाँ आएपछि म पाटन अस्पताल जचाउनका लागि गएँ। पहिला भएका उपचार र औषधि सबैका बारेमा बताउँदै डाक्टरसँग सल्लाह लियौँ। डाक्टरले एकपटक अल्ट्रासाउन्ड गरेर हेर्ने सल्लाह दिनुभयो। हामीले त्यसै गर्यौं। त्यसपछि मात्र बल्ल थाहा भयो मेरो पित्त थैलीमा पत्थर जमेको रहेछ भन्ने कुरा। डाक्टरहरूकै सल्लाह अनुसार अपरेसन गर्नुपर्ने भयो। डाक्टरहरूले पित्त थैली काटेर फ्याल्नुपर्छ भन्नुभएको थियो। हामी अपरेसन गर्न राजी भयौं, तर पाटन अस्पतालमा भन्ने बित्तिकै अपरेसन नहुँदो रहेछ। म माघ महिनामा पाटन अस्पताल गएको थिएँ। अपरेसनको लागि पालोमा बस्दा 2070 वैशाख 22 गते अपरेसनको मिति तय भयो। त्यस बीचका लागि भनेर केही औषधि दिइएको थियो, तर औषधिले दुखाएको पीडा खासै कम हुन सकेन। काखमा सानो बच्चा, उसको रुवाई र पेट दुखाएको पीडाले धेरै असहज भइरहेको थियो। यस्तै बेला बच्चा सुत्दैन थियो। बिउसिएका बेला ऊ रोइरहन्थ्यो। त्यतिखेर म पनि छोरोसँगै रुन्थेँ अनि प्रभुसँग प्रश्न सहितको प्रार्थना गर्दथेँ। प्रभु, मलाई किन यस्तो पीडा दिइरहनु भएको छ? कष्टले मलाई गलाउँदै थियो। मेरो सानो बाबु 8 महिना नहुन्जेल अत्यन्तै रोइरह्यो। प्राय रातभरि ऊ पनि सुतेन र मलाई पनि सुत्न दिएन। एउटा मृत्युमाथि विजय। भजन सङ्ग्रह 116 1देखि 8। परमप्रभुले मेरो आवाज सुन्नुभयो। करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनुभयो। यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको वेदना ममाथि आइपर्यो। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ। हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ, किनभने परमप्रभुले मेरो उपकार गर्नुभएको छ। किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ। मेरा आँखालाई आँसु झार्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ। यस्तो प्रिय वचनले मेरो मुटुलाई कति धेरै सान्त्वना र ढाडस दिएको छ। यो मेरो अनुभव हो। म कष्टमा हुँदा मेरो छेउैमा बसेर मलाई प्रशस्त शान्तिले येशूले भर्नु भएको छ। कति पटक येशूका विरोधीहरूले अनेकन कुरा गर्दा मलाई अचम्म लाग्छ, किनकि उहाँको मिठो प्रेम मैले चाखेकी छु। परमप्रभुको उपकार मैले आफ्नै आँखाले मेरै जीवनमा देखेको छु। उहाँ सत्य र प्रेमिलो हुनुहुन्छ भन्ने कुरा मैले चाखेको छु। 3वटा बच्चा जन्माउनका लागि 3वटा अपरेसन भइसकेको थियो। थप अर्को अपरेसन गर्नुपर्ने कुरा सम्झदा पनि डर लाग्दथ्यो। यही विषयलाई लिएर खुबै प्रार्थना गर्न थाले। पेट दुखाएको पीडा असह्य भएर बढिरहेको थियो। यस्तै क्रममा मैले श्रीमानलाई जहाँ लगेर भए पनि मलाई निको बनाइदिनु पर्यो, सहन नसक्ने भएँ भन्न थाले। यसो भनेको विक्रम सम्मत 2069 को फागुन महिनाको पहिलो हप्तातिर हुनुपर्छ।
त्यतिखेर घरभरि पाहुना थिए। म भने आफ्नो बच्चा पनि हेर्न नसक्ने अवस्थामा पुगेकी थिएँ। हरेक दिन मेरो पेट फुलेर बढ्दै थियो। अब त फुलेको पेट साह्रो भयो। पेट दुख्ने मात्र होइन, जिउ पनि खुबै चिलाउँथ्यो। हातले होइन, काइयोले कन्याउनु पर्थ्यो। कन्याउँदा काइयो समेत भाँचिन्थ्यो। म अब बाँच्दिनँ भन्ने डरले पनि निकै सतायो। यस्तो अवस्थामा मैले मेरी आमालाई बोलाएँ। उहाँ आउनुभयो। घरमा भान्जा भान्जीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू मिलेर घर सम्हाल्नुभयो। दुखाइ बढ्दै गएपछि म अर्ध बेहोस भएछु। मेरा श्रीमान धेरै आत्तिनुभयो। मेरो पेट त काठ जस्तो साह्रो भयो। अब पेट मात्र होइन, पाखुरा र खुट्टा पनि दुख्न थाल्यो। मेरो पिसाब पहेँलो र बाक्लो थियो। 2013 फेब्रुअरी 2 र 3 तारिक त प्राय बेहोसै भएँ। मेरो पिसाबबाट रगत पनि आउन थाल्यो। धेरै कन्याएको कारणले मेरो शरीरभरि घावै घाउ थियो। मैले जीवनबाट हरेस खाएँ। अब त म पक्का बाँच्दिनँ भन्ने लाग्यो। श्रीमानले बनेपाको शिर मेमोरियल अस्पतालमा त्यहाँका प्रिन्सिपल श्रीमती विष्णु राई मार्फत सम्पर्क गरी थप जाँचका लागि समय मिलाउनु भएछ। त्यहाँ अपरेसनका लागि लामो समय पर्खनु नपर्ने रहेछ। त्यसैले म सानो काखे छोरालाई आमाको जिम्मा दिएर उपचारका लागि फेब्रुअरी महिनाको 4 तारिक बनेपा गएँ। मलाई ज्वरो आएको जस्तो भइरहेको थियो। जाँचका लागि त्यहाँका प्रिन्सिपल विष्णु राईले निकै ठुलो सहयोग गर्नुभयो। हाम्रो लागि आवश्यक डाक्टर र अन्य सहयोगीको व्यवस्था उहाँले गरिदिनुभयो। आवश्यक सम्पूर्ण जाँच गरेपछि जन्डिस भएको देखि कलेजो बिग्रेको समेत रिपोर्ट आयो। मेरो आन्द्रा पनि सुन्निएको रहेछ। यही कारण दुख्ने, पेट सुन्निने र चिलाउने भएको रहेछ। मलाई हेपाटाइटिस सुरु भएको रहेछ। डाक्टरले मलाई बच्चालाई दुध नचुसाउने सल्लाह दिए। त्यसपछि डाक्टरले पित्त थैलीको अपरेसन तत्काल गर्न नमिल्ने र सिटी स्क्यान गरेर थप जाँच गर्नुपर्ने कुरा बताउनु भयो। डाक्टरको सल्लाह अनुसार हामीले काठमाडौँको माइती घरमा आएर सिटी स्क्यान गर्यौं र त्यसै दिन हामी अस्पतालकै गाडीमा गोदावरी घर फर्कियौं। घर आएपछि हामीले सबै कुरा बतायौं। मेरी ठुरी छोरी अभिषिका यी कुरा सुनेर रुन थाली। सायद सानी बालिकालाई आमा मर्छे भन्ने डर लाग्यो होला। यस्तो मृत्युतुल्य अवस्थालाई पनि येशूले पारिवारिक पुनर्मिलनको लागि प्रयोग गर्नुभयो। त्यसकारण येशूको दयालाई मैले देखेकी छु भनेर म भन्न सक्छु। जीवनमा सबैभन्दा तल पुग्नु र अन्धकारमा हिँड्नु भनेको के हो मलाई थाहा छ। तर येशू सधैँ मेरो साथमा हुनुहुन्छ भन्ने पनि म जान्दछु। सो रात रोएरै बित्यो। भोलिपल्ट सिटी स्क्यानको रिपोर्ट लिएर मेरा श्रीमान बनेपा जानुभयो। सिटी स्क्यानको रिपोर्ट सहित डाक्टरको कुरा सुनेपछि मेरा श्रीमान रुन थाल्नु भएछ। डाक्टरले भने अनुसार मलाई दिल्ली वा अन्य कुनै ठुलो अस्पताल लैजानु पर्ने भएछ। त्यहाँ राम्रो र सही डाक्टर भेटेको खण्डमा मात्र मेरो ज्यान बाँच्न सक्ने, अन्यथा भन्न नसकिने कुरा डाक्टरहरूले सुनाएछन्। यहाँसम्म कि डाक्टरले त अब मेरो जीवन केही दिनको लागि मात्र हो भनेछन्। साथमा एउटा आशाको कुरा पनि थियो। त्यो के भने वीर अस्पताल तथा नर्विक अस्पतालमा कार्यरत डाक्टर सुधांशु केसीबाट पनि मेरो उपचार तथा अपरेसन हुन सक्छ। यो कुरा त्यहीँका डाक्टरहरूले सुनाएका थिए। यो कुरा सुनेपछि निराश, हताश र केही आशा सहित उहाँ काठमाडौँ फर्कनुभयो। बाटोभरि उहाँ रुँदै आउनु भएको कुरा उहाँले भन्नुभएको थियो। प्रभुले उहाँलाई बनेपादेखि थापाथलीको नर्विक अस्पतालमा कसरी सम्हालेर ल्याउनुभयो भन्ने कुरा सम्झदा अहिले पनि मेरो मन धन्यवादले उम्लन्छ। उहाँले बाटो फोन गरेर राजकुमार भण्डारी भएको सहयोगमा नर्विक अस्पतालमा डाक्टर सुधांशु केसीलाई भेट्ने समय मिलाउनुभयो। श्रीमान बनेपाबाट त्यहाँ आउनुभयो भने म गोदावरी घरबाट नर्विक अस्पताल पुगेँ। हामी दुवैले नर्विक अस्पताल अत्यन्तै महँगो छ भनेर सुनेका थियौँ। त्यसैले खर्च कति लाग्छ भन्ने डरले हामी धेरै हताश भएका थियौँ। तर मेरा पतिले भन्नुभयो, जति खर्च लागे पनि म तिम्रो उपचार गर्छु। पर्यो भने मेरो एउटा मृगौला बेचेर पनि म तिम्रो उपचार गर्छु। डाक्टर सुधांशु केसीले मेरो सबै रिपोर्ट हेर्नुभयो। रिपोर्ट हेरेको 5 मिनटसम्म उहाँ बोल्नु भएन। उहाँको मौनता देखेर मलाई भने भित्रभित्रै डर लागिरहेको थियो। डाक्टरले के भन्ने हुन् भन्ने लागिरहेको थियो। यसै बीचमा उहाँले मलाई रक्सी, चुरोट लगायत लागु पदार्थ खानुहुन्छ कि भनेर सोध्नुभयो। म त्यस्ता केही कुरा पनि खाँदिन थिएँ। त्यही कुरा बताएँ। म मात्र होइन, मेरा परिवारका कुनै पनि सदस्यले यस्ता लागु पदार्थ नखाने कुरा सुनाए। त्यसपछि डाक्टरले फेरि सोध्नुभयो, के तपाईँको शरीर चिलाउँछ?
मैले यो कुरा स्वीकार गरेँ किनकि शरीर चिलाएर मलाई मर्नु न बाँच्नु हुन्थ्यो। पित्तथैलीको पत्थरी र मृगौला सम्बन्धी समस्याका कारण चिलाउने समस्या भएको कुरा उहाँले बताउनुभयो। थप चेक जाँचपछि उहाँले अन्य कुरा केही नभनी मलाई शरीर चिलाउन रोक्ने केही औषधिहरू दिनुभयो। उक्त औषधि खान थालेपछि बिस्तारै चिलाउने समस्या हट्दै गयो। निकै महँगो पर्ने उक्त औषधि मैले 15-20 दिन जति खाएँ। पछि थाहा भयो त्यो औषधि त बिरामीले खान मिल्ने लागु औषधि नै रहेछ। त्यो औषधि दिने बेलामा मेरा श्रीमानले फारममा सही गर्नु पर्यो। त्यसको 1 हप्तापछि डाक्टर सुधांशुले हामीलाई बिजुली बजार स्थित लिभर केयर अस्पतालमा बोलाउनु भयो। म र मेरा श्रीमान बिहानै खाली पेट उक्त अस्पताल पुग्यौँ। इन्डोस्कोपी, फाइब्रोस्क्यान, अल्ट्रासाउन्ड आदिका लागि मलाई त्यहाँ बोलाइएको थियो। इन्डोस्कोपी गर्नका लागि मलाई धेरै डर लागिरहेको थियो। मुखबाट पाइप हालिने हुँदा मलाई डर लागेको थियो, तर नडराउन र केही नहुने भन्दै मलाई आश्वस्त पारियो। इन्डोस्कोपी रिपोर्ट सामान्य र सकारात्मक आयो। यसले हामीलाई थप खुसी त बनायो, तर त्यसपछि गरिएको सुगर जाँचमा भने केही नकारात्मक रिपोर्टहरू आयो। उक्त जाँचमा सुगर र थाइराइडको समस्या पनि देखिएको थियो। यसको उपचारका लागि खानामा केही विचार पुर्याउनु पर्ने कुरा डाक्टरले बताउनुभयो। खानामा भात धेरै नखान, भात खान परे पनि ब्राउन राइस खान सुझाव दिनुभएको थियो। डाक्टरले भनेअनुसार खाना खाएपछि बिस्तारै सुगर र थाइराइड नियन्त्रित हुन थाल्यो। सबै कुरा राम्रो हुँदै गयो। प्रभुले अचम्म किसिमले फेरि नयाँ जीवन दिनुभयो। बाँच्न पाएँ। वास्तवमा मेरो पेटभित्र पित्तथैलीमा पत्थरी भएको कारण मेरो कलेजो, फियो जस्तो अङ्गहरू बिस्तारै बिग्रन थालेका थिए। प्रभुले समयमै असल ज्ञान र उपचार उपलब्ध नगराउनु भएको भए आज म संसारमा हुने थिइनँ। यसका लागि येशूलाई मनैदेखि मुरी धन्यवाद दिइरहन्छु। हामी त्यो समयमा निकै आत्तिएका थियौँ। अहिले पनि अनुगमनको लागि डाक्टर सुधांशुलाई भेट्न जाँदा उहाँले अब त त्यसरी आत्तिनु पर्दैन भन्नुहुन्छ। बल्ल निदाउन पाएँ। प्रस्थान 33:14। मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। वैशाख लाग्यो। अपरेसनको समय नजिकिँदै थियो। पाटन अस्पताल भर्ना भएँ। अपरेसन गरेर डाक्टरले पित्तथैली फालिदिनु भयो। त्यतिखेर म 3 दिनसम्म ओछ्यानमै सुतिरहेँ, तर मलाई त्यतिखेर धेरै आनन्द महसुस भइरहेको थियो। 8 महिनादेखि राम्रोसँग सुत्न नपाएको म पहिलो पटक राम्रोसँग सुतिरहेको थिएँ, कारण 8 महिनादेखि मलाई दुःख दिइरहेको पत्थरयुक्त पित्तथैली निकालेर फालिएको थियो। म अस्पतालमा हुँदा मलाई मेरा श्रीमानले निकै स्याहार गर्नुभयो। त्यसपछि मैले प्रभुलाई धन्यवाद दिएँ। उहाँकै सहयोगमा मेरो अपरेसन सफल हुन सक्यो। हामीले उपचारका लागि दिल्ली जानु परेन। प्रभुसँग प्रार्थना सहित म कामना गर्दछु यस्तो पत्थरीको समस्या कसैलाई पनि नहोस्, मैले जस्तो पीडा कसैले पनि भोग्नु नपरोस्। 8 महिनापछि मेरो बाबु पनि शान्त भयो। अब उसले पहिला जस्तो झगडा गर्दैनथ्यो, किनकि परमप्रभुका आशिष हाम्रो परिवारका लागि रहिरहेको छ। बाइबलमा भनिएको छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। एक पटक म, मेरा श्रीमान, 2टी छोरीहरू, मेरो माइलो मामा अभिषेक उप्रेती र हाम्रा अमेरिकी मित्र रोबर्ट हेटौडाबाट कसैको जीपमा सर्लाही जाँदै थियौँ। मेरा श्रीमान र रोबर्टले हेटौडाका पास्टर तथा अगुवाहरूको सम्मेलनमा वचन बोल्नुभयो र अर्को सेवाकाईको लागि हामी सर्लाही जाँदै थियौँ। अम्लेखगञ्ज भन्दा केही किलोमिटर वरे अकस्मात हामी चढेको गाडीको चक्का उछिट्टियो। जीप करिब 70 किलोमिटर प्रति घण्टाको गतिमा थियो। चालक हेटौडाका अगुवा हरिशरणले निकै ठुलो प्रयासले गाडीलाई नियन्त्रणमा लिनुभयो। गाडी करिब 100 मिटर जति घिस्रियो, तर अचम्म कसैलाई केही पनि भएन। यसरी येशूले बारम्बार हामीलाई बचाइरहनु भएको छ। सुख दुःख नै जिन्दगी। यूहन्ना 16:33। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। परमेश्वरको आशिष र अनुग्रह भित्र पनि हामीले धेरै सुख दुःखको अनुभव गर्नुपर्ने रहेछ। अर्थात् जीवन सुखै सुख मात्र होइन रहेछ। हो, सोचे जस्तो मात्र जीवन कहाँ हुन्छ र? त्यसैले मैले पनि आफ्नो जीवनमा यस्ता धेरै दुःख र कष्टहरूको अनुभव गरेँ जो शब्दमा व्यक्त हुन सक्दैन। त्यसै गरी यस्ता धेरै खुसीका पलहरूलाई आत्मसात गरे जो वर्णन गर्न सकिँदैन।
त्यसैले जीवन भनेको कहिले सुख र कहिले दुःखको सङ्गम नै रहेछ। परमप्रभु परमेश्वरले देखाउनु भएको सत्यको बाटो र उहाँलाई पछ्याउने जीवनका लागि आइपर्ने अनेकन परीक्षाहरूलाई हामीले दुःख भन्नु पनि हुँदैन। समस्या रहित जीवन सायद कसैको पनि हुँदैन। एउटा समस्याबाट पार भएपछि अब अर्को समस्या आउँदैन होला भन्ने सबैले सोचेका हुन्छन्, तर त्यस्तो होइन रहेछ जीवन। एउटा समस्या र सङ्कट टर्ने बित्तिकै अर्को सङ्कट आइपर्ने। यस्तो सङ्कटको घडीमा प्रभुप्रतिको विश्वासमा उत्पन्न हुने शङ्का र हाम्रो हताश मनस्थितिका कारण आइपर्ने परिस्थितिले थप दुखित हुन पुगिदो रहेछ। यस्ता उतार चढावहरू मैले पनि जीवनमा धेरै भोग्दै र अनुभव गर्दै आइरहेकी छु। श्रोतावृन्द, यसपछिको केही अंश यस पुस्तककी लेखिका सुनिरा देवकोटाका श्रीमान भुवन देवकोटाज्यूले लेख्नु भएको छ। यस पुस्तकमा उहाँले लेख्नु भएको अंशलाई जस्ताको तस्तै राखिएको छ। प्रस्तुत छ भुवन देवकोटाज्यूले लेख्नु भएको केही अंश। मृत्युको छायाबाट पार हुँदा प्रत्येक सेकेन्ड कहाली लाग्दो। परमेश्वरको योजना र छनौट कस्तो अचम्म रहेछ भन्ने कुरा बुझ्न निकै कठिन रहेछ। परमेश्वरले सबै कुराबाट पक्कै भलाइ उत्पन्न गर्नुहुँदो रहेछ भन्ने कुराको स्वाद हामीले भर्खरै पायौं। तपाईँ प्रिय पाठकहरूको उत्साहको लागि हामीले हाम्रो अनुभव बाँड्ने साहस गरेका छौं। सन् 2014 को जुलाई 19 तारिक शनिबार म भारतको सिलिगुडीबाट फर्किएँ। वास्तवमा मलाई लोक दाजु र परिणा भाउजूले शनिबार उतै बस्न निकै कर गर्दै हुनुहुन्थ्यो, तर मैले फर्किने नै निर्णय गरेर शनिबार बेलुका 5:30 बजेतिर म घरभित्र छिर्न पाएँ। मैले लोक दाजुका आदेश र आग्रहलाई सायदै इन्कार गरेको छु, तर यो पटक परमेश्वरको योजनै रहेछ। उहाँकै कृपाले यसो हुन सम्भव भयो। करिब 6 बजेतिर म र मेरी पत्नी बाहिरबाट गएर करेसाबारीमा काम गर्दै गफिँदै थियौं। हाम्रो 22 महिनाको छोराले झ्यालबाट मम्मी आऊ भन्दै थियो। अकस्मात छोरो रोएको आवाज आयो र मेरी पत्नी भित्र पसिन्। काखमा लिएर फकाउँदा पनि छोरो चुप लागेन। हामीलाई कतै ठोकिएको हो कि भन्ने लाग्यो। केही मिनेटपछि देब्रे हात उठाउन थाल्यो, झटार्न थाल्यो। मैले उसका दिदीहरूलाई ऊ रुनु अघि कता थियो भनेर सोधेँ। ढोकामा थियो भन्ने जवाफ आएपछि मैले ढोकाको कुनामा हेरेँ। यो प्रभुको अगुवाई थियो। त्यहाँ मैले कालो र माथि छिर्के मिर्के भएको सर्प गुडुल्किएर बसेको देखेँ। सर्पलाई कुचोको पछाडिको भागले थिचेर छोराको चोर औँलामा हेर्दा त 2टा डुब रहेछ। सर्पले टोकेको भनेर हामीलाई पक्का भयो। मैले सबैलाई भने कि छोरालाई सर्पले टोक्यो। हामी सबै निकै आत्तिएका थियौँ। मैले लगाएकै लुगामा तुरुन्तै मोटरसाइकल निकालेँ। सुनिरा पनि आफूले लगाएकै लुगामा हातमा रु 3000 र मेरो मोबाइल लिएर निस्किन्। मेरा बुवाले सर्प मार्नुभयो। मैले बाइक कति स्पिडमा चलाएँ भनेर मलाई नै थाहा छैन। सुनिरा निकै आत्तिन्। बाबु बेसरी रुँदै थियो। बाटोभरि हर्न बजाउँदै र कराउँदै हामी B&B अस्पताल पुग्यौँ। सर्पले टोकेको उपचार त टेकु अस्पतालमा हुन्छ, त्यहाँ जानुस् भन्ने जवाफ सो अस्पतालको इमर्जेन्सीबाट पाएपछि फेरि हावाको गतिमा टेकु अस्पताल पुग्यौँ। बाबु रोएर खप्पिन नसक्नु भएको थियो। सुनिराले बाटोमा जसो तसो काम्दै उनको भाइ सुवासलाई खबर गरिन्। टेकु पुग्ने समयसम्म छोरोको हात सुन्निएर हाम्रो जत्रै भयो। ऊ सायद विषको पीडाले होला अत्यन्त रोइरहेको थियो। जसो तसो ड्युटी डाक्टरसँग भेट भयो। रगत जाँचेर हेर्दा विषको असर सुरु भइसकेको थाहा भयो। सो बेलासम्म सुनिराका मामा र सुवासका 2टी सानीमा सासूहरू आइपुगिसकेका थिए। हामीलाई ठुलो ढाडस भयो। टेकु अस्पतालमा बालबालिकाको लागि चाहिने सामग्री नभएकाले हामीलाई पाटन अस्पताल पठाइयो। पाटन अस्पताल जान बाहिर निस्क्यौँ। ट्याक्सी पाइएन। अनि सिमसिम पानी परिरहेकै अवस्थामा भिज्दै बाइकमा पाटन अस्पताल पुग्यौँ। हाम्रो अनेक अनुनयपछि पनि पाटन अस्पतालले हामीलाई टेकु अस्पताल नै फर्कायो। हामी दुवै रुँदै टेकु अस्पताल आइपुग्यौँ। बच्चाको हालत झनै बिग्रदै थियो। उसको हात पुरै सुन्नियो। हामीलाई के कसो गर्ने भन्ने कुराको ठुलो दोधार भइरहेको थियो। साथै रात पनि निकै छिप्पिँदै थियो। हाम्रो सहारा यसु बाहेक कोही थिएन। सो समयमा हाम्रो साथमा सुनिराको मामा र उनको भाइकी 2टी सानीमा सासू बाहेक अरू कोही थिएनन्। बच्चालाई कुनै औषधि प्रयोग गरिएको थिएन। राति करिब 10:30 बजेको थियो। डाक्टरले हामीलाई घर जाने सल्लाह दिइरहेका थिए र बच्चालाई केही पनि हुँदैन भनिरहेका थिए। मैले पनि घर लानुपर्छ कि भन्ने सोच्न थालेँ। प्रभुको अगुवाई र हस्तक्षेप यहाँ पनि प्रकट भयो।
मैले घर लाने कुरा गर्न थालेपछि बाबु अत्यन्तै जोडले रुन थाल्यो। मैले अब कान्ति अस्पताल लानुपर्छ भन्ने विचार गरेर डाक्टरलाई सिफारिस गरिदिन अनुरोध गरेँ। बाहिर निस्केर ट्याक्सी खोज्दा पाइएन। अब बाइकमै कान्ति अस्पताल लाने विचार गरेर निस्क्यौँ। अलि पर गएपछि ट्याक्सी भेटियो र सुनिरा बाबु र मामालाई ट्याक्सीमा राखेर म पनि सिमसिम पानीमा रुच्दै कान्ति अस्पतालतिर हुइकिएँ। कुन गतिमा कान्ति अस्पताल पुगियो यादै भएन। हृदय र प्राण अत्यन्तै विचलित थियो। अस्पताल पुगेर इमर्जेन्सीमा हुत्तिदै पुग्यौँ। केही समयपछि बल्ल तल्ल एकजना डाक्टर हाम्रो छोरालाई हेर्न आए। सर्पले टोकेको भनेपछि डाक्टरले टेको अस्पताल नै लैजान भने। मेरी श्रीमतीले रिसाएर भनिन्, कहीँ पनि नहुने, के मेरो बच्चा मरोस् भन्ने चाहेको हो? हामीले निकै अनुनय विनय गर्यौँ। अन्तमा सो डाक्टरले आफूभन्दा सिनियर डाक्टरसित सल्लाह गर्छु भने। उनले आफ्नो सिनियर डाक्टरलाई बोलाए। हामी आश्चर्यचकित भयौँ। ती त हाम्रा साथी डाक्टर कालेब बुढाबो रहेछन्। उनलाई सबै बेली विस्तार लगाएपछि उनले सबै परिस्थिति सम्हाले। परमेश्वरले खटाउनु भएको दूतको रूपमा आएका डाक्टर कालेब बुढालाई हाम्रो परिवारले जति धन्यवाद भने पनि अपुरै हुन्छ। यो पनि परमेश्वरले गर्नुभएको अर्को आश्चर्य कर्म थियो। डाक्टरहरूको सल्लाह अनुसार बच्चालाई एन्टी स्नेक भेनोम सर्पको बिख मार्ने औषधि प्रयोग गर्ने निर्णय भयो। त्यसको लागि आइसियु चाहिने थियो। तर हामीले थाहा पायौँ कि त्यो समयमा आइसियु खाली थिएन। केही समयपछि आइसियुको एउटा बालक बितेको कुरा थाहा भयो। हाम्रो बाबुलाई त्यहाँ भर्ना गरियो। डाक्टर कालेबले मलाई एउटा पत्र तयार पारिदिनु भयो र सो पत्र लिएर म राति 11:30तिर कान्ति अस्पतालबाट टेको अस्पतालतिर हुइकिएँ। पानी परिरहेको कुरामा मलाई परवाह भएन। बाइक कति स्पिडमा बढाएँ कुनै ठेगान भएन। लाजिमबाट पुगेपछि पानी अझै धेरै पर्न थाल्यो। त्यो बेलामा कसैको साथ र सहारा अत्यन्तै खट्किएको थियो। साथीहरूलाई फोन गरौँ कि भन्ने पनि लाग्यो। पानी दर्किएकोले डाक्टरले लेखेको पत्र जोगाउन फोहोरको थुप्रोमा गएर प्लास्टिकको झोला खोजे। झोलामा भएको फोहोर फाले र त्यही झोलामा चिठी हालेर टेको अस्पतालतिर बढे। मन बटारिरहेको थियो। आँसु थामिएको थिएन। प्रभुलाई पुकार्दै रुँदै टेको अस्पताल पुगेपछि थाहा भयो कि एएसबी त दिउँसो मात्रै पाइने रहेछ। कर्मचारीहरूलाई अनुरोध गरेपछि उहाँहरूले बिरामीहरूको बेडमा गएर खोजी मलाई एएसबी दिए। मेरो बाइकलाई त्यहीँ छोडेर म ट्याक्सी लिएर कान्ति अस्पतालतिर लागेँ। मनमा परेको वेदना आँखाबाट निस्किरहेको थियो। प्रभु येशूलाई मनैदेखि पुकारा गर्दै अस्पताल पुगे। कान्ति अस्पताल पुगेपछि बाबुको हालत हेर्दा मन अझै भक्कानियो। आफैलाई जसो तसो सम्हाले। राति करिब 1 बजेतिर बाबुलाई सघन उपचार कक्ष लगियो र एएसबी दिने तयारी गरियो। सो औषधि दिनु अघि मैले बच्चालाई सो औषधिले कुनै असर गरेमा अस्पताल दोषी हुने छैन भनेर लेखिएको मन्जुरीनामामा सही गरेँ। कति भारी मनले मैले त्यसमा सही गरेँ भन्ने कुरा अहिले पनि अनुमान गर्न सक्दिनँ। उसको रुवाईले पल पल मुटु छेडिरहेको थियो। मन अझै थामिएन। सुनिरा पनि बेहोस चाहिँ बनिन्। हाम्रो हालत देखेर परमेश्वरलाई कृपा लाग्यो अनि डाक्टर कालेबले क्याबिन बुक गरिदिए। हातमा भएको पैसा सकिए पनि उहाँकै जमानीमा क्याबिन पाइयो। क्याबिनमा गए पनि हामी दुवैलाई कुनै चैन भएन। मन रोइरहेको थियो। हृदय झनै गलिरहेको थियो। आइसियुबाट कस्तो नरमाइलो खबर आउने हो भन्ने भयले मन भत्भत्ती पोलिरहेको थियो। एकअर्कालाई सान्त्वना दिँदै रुँदै हामी हरेक सेकेन्ड कहालिरहेका थियौँ। हाम्रा छोरीहरूले भाइ खै भनेर सोधे भने के जवाफ दिने भन्ने कुरा सम्झदा मन झनै भक्कानियो। हाम्रो सहारा येशू मात्र हुनुहुन्थ्यो। त्यस समयसम्म कसैलाई खबर गर्न पाएको थिइनँ। बल्ल तल्ल हिम्मत जुटाएर फेसबुकमा सो खबर स्ट्याटसको रूपमा राखिदिएँ। रातिको 3 बजिसकेको थियो। हामीलाई भोक प्यास निन्द्रा केही पनि लागेन। दुवै गह भर्दै अनि एकअर्कालाई हेर्दै रोइरह्यौँ। मेरो फोनको ब्याट्री पनि सकिएछ। केही समय क्याबिनमा बसे पनि हाम्रो मनले मानेन। हामी फेरि आइसियुको ढोकामा पुग्यौँ। भित्र बाबु रोएको आवाज बाहिरै सुन्दा मन कति भक्कानियो। कसरी सम्हालियौँ अहिले सम्झदा कहाली लाग्छ। बिहान भयो। बाबुको हालत उस्तै थियो। उसको छेउमै राखिएका 2 जना बच्चा बिते। हामी त झनै मर्माहत बन्यौँ। फेसबुक पढेर होला बिहानै हाम्रा अनन्य मित्र लेखनाथजी आइपुगे।
मनले ठूलो सान्त्वना पायो। पास्टर गुरुबा राजेन्द्र रोङ्गोक तथा स्यारोन दिदीले पनि SMS पठाउनु भएको रहेछ। अलि ढाडस भयो। आइसियुमा गएर हेर्दा बच्चाको जिउमा जोडिएका अनेक मेसिनका तारहरू देख्दा मन कति पागल बनेको थियो। उसको रुवाई र उसले बाबा मम्मी भनेर पुकारेको सुन्दा प्रभुसित रुँदै जबरजस्ती विवाद पनि गर्यौं। किन यस्तो पीडा भन्ने प्रश्न र अन्तरात्माको आर्तनाद प्रभुले सुनिरहनु भएको कुरा हामीले पछि मात्र बुझ्यौं। भित्र बच्चा रुने, बाहिर हामी रुने, कस्तो असह्य र असीम पीडा। हामी दुवैले छाती पिट्दै रुँदै प्रभुलाई पुकारिरह्यौं। मेरा बुवा पनि आइपुग्नुभयो। डाक्टरलाई अनुरोध गरेर उहाँलाई बाबु देखाएँ। बुवा पनि डाको छोडेर रुनुभयो। समय कति निष्ठुरी भएर बितिरहेको भन्ने हामीलाई पत्तै भएन। डाक्टरले सर्पको बिख मार्ने औषधि अझै थप्ने निष्कर्ष निकालेर मलाई अर्को पत्र थमाइदिए। प्रिय मित्र लेखनाथजीको बाइकमा हामी टेकु अस्पताल हानियौं। सबै प्रक्रिया पूरा गरेर औषधि ल्यायौं। लेखनाथजीको त्यो साथ मैले जीवनभरि भुल्ने छैन। दिउँसो सुनिराकी भाउजू तथा आमा बुवा पनि आइपुगे सर्लाहीबाट। सो दिन बेलुका 6 बजेतिर बाबुलाई आइसियुबाट निकाल्ने कुरा सुन्दा हामीले संसार जिते जस्तो ठान्यौं। उसलाई बाहिर निकाले पनि उसको नसामा एन्टिबायोटिक निरन्तर दिइयो। आइतबार बेलुका मेरो दाजुले रौतहटबाट फोन गरेर आउने विचार गरेको कुरा गर्नुभयो। म बेस्सरी गलेको कारण मैले पनि आउनुहोस् भने यो प्रभुबाट भएको रहेछ। सोमबार बिहान उदय दाजु सिधै अस्पताल आउनुभयो। अभिषेक मामा र माइजू हेटौडाबाट आइतबारै आइपुग्नु भएको थियो। सोमबार कार्यालय समयमा मन्त्रालय जानुपर्ने भएकाले दाइ जानुभयो। हामीले एकसाथ खाजा खाएपछि बाबु पनि निकै राम्रो देखियो। दुध पनि खान थाल्यो। अब सबै कुरा ठिक हुन लागेको निष्कर्ष निकालेर हामी सम्हालिन थाल्यौं। तर रगत परीक्षण गरेर हेर्दा त उसको रगत जम्नु पर्ने समयभित्र जमेन। सर्पको विषले असर गर्ने 3 कुरा मुटु, गिदी र रगत मध्ये उसलाई रगतमा असर गरेर विषले उसको रगत पातलो बनाइदिएको रहेछ। 14 सेकेन्डमा जम्नुपर्ने रगत जम्न 225 सेकेन्ड लाग्यो। उसलाई विष मार्ने औषधि अझै थप्ने निष्कर्षमा डाक्टरहरू पुगे। मलाई पुनः टेकु अस्पताल जानुपर्ने भयो। मैले दाजुलाई फोन गरेँ किनकि मेरो बाइक उहाँले लानु भएको थियो। हामी सो औषधि लिन टेकु अस्पताल जाँदै गर्दा बाटोमा दाजुले तराईका डाक्टरहरूसित पनि फोन गरेर सोध्नुभयो। उनीहरूले अब सो औषधि प्रयोग गर्नु नपर्ने कुरा गरे। टेकु अस्पताल पुगेपछि सर्पको विष मार्ने औषधि लिने हाम्रो कागजमा तोक लाउनको लागि हामी माथिल्लो तल्लामा गयौं। परमेश्वरको अर्को आश्चर्य कर्म हामीले अनुभव गर्यौं। हाम्रो चिठीमा तोक लाउने व्यक्ति त सर्पको टोकाइको उपचार गर्ने डाक्टर जितेन्द्र मान श्रेष्ठ नेपाल सरकारको सर्पको टोकाइको उपचार गर्ने मुख्य व्यक्ति हुनुहुँदो रहेछ। सो बेला उहाँले सोही भवनमा भएको कार्यक्रममा सिकाउने समय रहेछ र केही समय विश्रामको लागि बसिरहनु भएको रहेछ। परमेश्वरको कृपा हामी माथि थियो अनि उहाँले हाम्रो कुरा सुन्ने र हामीलाई विभिन्न कुरा बुझाउने समय लिनुभयो। उहाँले तोकेर भन्नुभयो कि हामीले अब सो औषधि प्रयोग गरेमा बच्चा अवश्य मर्नेछ। तर पनि हामीले सर्पको विष मार्ने औषधि लाने नै निश्चय गरेपछि उहाँले रिसाएर तोक लगाइदिनुभयो। मैले बाइक चलाएको थिएँ। दाजुले चलाउन माग्दा मैले दिइनँ, तर मनको बाँध थामिन सकेन। कान्ति अस्पतालको डाक्टरले भनेका थिए कि सर्पको विष मार्ने औषधि नचढाए बच्चा मर्छ। टेकु अस्पतालको डाक्टरले भनेका थिए कि सर्पको विष मार्ने औषधि चढाए बच्चा मर्छ। मेरो मनले अब थाम्नै सकेन। ठुलो दोधारमा परे। रुँदै प्रभुलाई भने, प्रभु, तपाईँको वचनमा लेखिएको छ कि हामीले सहन सक्ने भन्दा ठुलो परीक्षा तपाईँले हामीलाई दिन सक्नुहुन्न। अब म सहन सक्दिनँ। अब यो मेरो सहन सक्ने क्षमता भन्दा ठुलो भयो। अब त मलाई आफै थामिन गाह्रो भयो। कसरी सुनिरालाई सम्झाउने? बल्ल तल्ल अस्पताल पुग्यौं। मन अब पागलै बन्न लागेको थियो। औषधि झोलामै राखेर नर्सलाई दिइएन। क्याबिनमा पुगेपछि मन थाम्नै सकिन। सुनिरालाई रुँदै सबै कुरा भने। दुवैजना डाको छोडेर रुँदै प्रभुसित पनि रिसायौं। भित्तामा टाउको ठोकेर हामीले परमेश्वरसित आफ्नो लागि मृत्यु माग्यौं। यसोलाई बरु हाम्रो प्राण लिनुहोस् भन्न थाल्यौं। अब हामी सक्दैनौँ भनेर पुकारिरह्यौं। सन्तानको माया कस्तो हुने रहेछ भनेर हामीले बुझ्यौं। हामी आफ्नो सन्तानको लागि आफै मर्नु परे पनि राजी थियौं। मेरा ससुरा बुवा र दाजुले अब औषधि नचढाउने निष्कर्ष निकाल्नुभयो। म यति गलेको थिएँ कि केही भन्ने आँटै थिएन।
अनि रुँदै प्रार्थना गरेँ कि दाजु र ड्याडीले जे निर्णय गर्नुहुन्छ त्यो प्रभुबाट आओस्। नर्सलाई औषधि नचढाउने खबर गरेपछि डाक्टरहरूको समूह आएर सम्झाउने कोसिस गर्न थाल्यो। दाजु नै अघि सरेर बोल्नुभयो। थप औषधि नचलाउने कुरा बताउनुभयो। मैले केही भन्नै सकिनँ। मन अत्यन्तै विचलित थियो। अब के हुन्छ भनेर ठुलो त्रास लागेको थियो। अन्त्यमा दाजुको अडान कायमै रह्यो। डाक्टरले फेरि बच्चालाई केही भएमा अस्पताल जिम्मेवार नहुने कुरा लेखिएको कागज बनाए। मैले विचलित मनले त्यसमा हस्ताक्षर गरिदिएँ। तर प्रभुको अनुग्रह थियो भन्ने कुराको प्रमाण प्रभुले दिनुभयो। हाम्रो आर्तनाद यीशुको कानमा पुगेको कुरामा म निश्चय बने। मैले हस्ताक्षर गरेको केही सेकेन्डमै मेरो मनमा असीम शान्ति आयो। मैले तुरुन्तै सुनिरालाई गएर भने कि अब हाम्रो बाबुलाई केही पनि हुँदैन। येशूले बचाइसक्नु भएको छ। मेरो मन फुरुङ्गै भएको थियो। प्रभुलाई धन्यवाद भन्न सुरु गरे। यति कुरा भनिसक्दा दिउँसोको 4 बजिसकेको थियो। दाजुलाई स्थानीय विकास मन्त्रालयबाट फोन आएर तुरुन्तै रौतहट जानुपर्ने भयो। प्रभु कति दयालु हुनुहुन्छ भन्ने कुरा फेरि महसुस भयो। मेरो दाजुलाई यति कार्यको लागि मात्रै प्रभुले बिहानै ल्याउनु भयो र साँझ नपर्दै उहाँ फर्कनुभयो। हामीले फेरि निष्कर्ष निकाल्यौँ कि जीवन प्रभुबाट मात्र आउँछ। हाम्रो बाबुलाई येशूले नै प्रार्थनाको उत्तर स्वरूप फेरि हामीलाई फिर्ता दिनुभयो। हाम्रो मन उहाँमा प्रफुल्लित छ किनकि उहाँले हामीलाई फेरि हाँस्ने कारण दिनुभयो। हामीलाई यस्तो परिस्थितिमा विभिन्न किसिमले सहायता तथा प्रार्थना गर्ने सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छौँ। अस्पतालमै आएर हामीलाई सान्त्वना र ढाडस दिने पास्टर गुरुबाहरू राजेन्द्र रोङ्गोक, रोल्यान्ड रोङ्गोक, पुष्पा भट्टाचार्य, पुहामी दिदी तथा उहाँका पति एलेन लेप्चा, विद्या घले तथा अन्य सबैलाई जति धन्यवाद भने पनि कम हुन्छ। फेसबुक, इमेल, फोन तथा अन्य किसिमले हामीलाई हौसला र प्रेरणा दिने प्रत्येकको नाम उल्लेख गर्न यहाँ समर्थ नभए पनि हामी येशूको नाममा सबैलाई धन्यवाद दिन्छौँ। तपाईँ सबैको प्रार्थनाको उत्तरमा येशूले नै हाम्रो बाबुलाई नवजीवन दिनुभयो। उहाँकै सर्वोच्च नामको सदा सर्वदा महिमा भइरहोस्। कामको बीजारोपण। दोस्रो पत्रुस 1:10। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लुट्ने छैनौ। व्यक्ति, परिवार र समाजको अन्तर्सम्बन्धले सृजना गरेको परिस्थिति, त्यसबाट निर्मित मनस्थिति आदिका कारण हुने अनुभूतिका साथमा परमप्रभुले देखाउनु भएको बाटो र उहाँको आशीर्वादले नै सायद हामीलाई थप परिपक्व बनाउँदै लैजान्छ। यस्तै अनेक श्रृङ्खला पार गर्दै गर्दा कुनै समय कोठा भाडामा लिएर बस्ने हामीहरू अहिले आफ्नै घर बनाउन सफल भएका छौँ। हाम्रो यो सफलतालाई रिस गर्ने र शङ्का गर्नेहरू पनि हुँदा रहेछन्। हामीले गरेको दुःख र कष्टलाई नदेख्ने तर त्यही दुःख कष्टबाट निर्मित घरलाई हेरेर अनेक कुरा गर्नेहरूको लागि हामी येशूको आशिष मागिदिन मात्र सक्छौँ। हामीले कसरी घर बनायौँ भन्ने कुरा परमेश्वरलाई थाहा छँदैछ। उहाँले हामीलाई सदा कृपा गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। घर बनाउने क्रममा हामीले धेरै झन्झटहरू बेहोर्नु पर्यो। घर निर्माणकै सिलसिलामा उजुरीका आधारमा घरमा प्रहरी आएर श्रीमानलाई पक्राउ गर्न लाग्दा मन आत्तिदो रहेछ। तर आफ्नो गल्ती नहुँदा केही आत्मबल पनि प्राप्त हुँदो रहेछ। त्यसैले आफूले गल्ती नगर्ने हो भने सायद हामीले कसैसँग पनि डराएर हिँड्नु पर्दैन। हुनसक्छ परमेश्वरले नै परीक्षाबाट हामीलाई बलियो बनाउन यस्ता घटनाहरू हाम्रो जीवनमा घटाउनुहुन्छ। वास्तवमा हाम्रो घरमा प्रहरी आउनुको कारण चाहिँ कुनै छिमेकीले हामीलाई तल्ला थप्न नदिने योजना गरेको कारणले हो। सबै कुरा बुझेपछि तपाईँहरूको कुरा तपाईँहरूले नै मिलाउनुहोला भन्दै प्रहरीहरू गए। सोच्दै नसोचेका दुःखका क्षणहरू भोग्नु पर्दा त्यसबाट पनि केही सिक्ने अवसर प्राप्त हुँदो रहेछ। दुःख भोग्दा गाह्रो भए पनि त्यसबाट पार भएपछि भने निकै आनन्द आउने रहेछ र हामीले परमेश्वरको भलाइ चाख्न पाउने रहेछौँ। हामीलाई दुःख दिने कसैलाई पनि हामीले कुनै प्रत्युत्तर दिएनौँ। हामीले क्षमा मात्र दियौँ। उनीहरूले येशूलाई चिनुन् भनी हामी प्रार्थना गरिरहन्छौँ। मेरा श्रीमानको एउटा सिद्धान्त छ, क्षमा दिने र बिर्सिदिने, फर्गिभ एन्ड फर्गेट। सायद यही कारणले होला हामी स्वतन्त्र भएर निरन्तर येशूको पछि लागिरहन सकेका छौँ। येशूको प्रेममा रमाउन बाटोका झिना मसिना कुराहरूलाई बिर्सनुपर्छ। सन् 2012 को सेप्टेम्बरमा मेरा श्रीमानले आफूले गरिरहेको काम छोड्नु भएको थियो।
उहाँले कामको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। मेरा श्रीमानका आत्मिक अगुवा दाजु लोक गुरुङले पनि हामीलाई कुनै एउटा विशेष दर्शनमा काम गर्ने सल्लाह दिइरहनु भएको थियो। मेरा श्रीमानले विभिन्न संस्थामा कामको लागि आवश्यक प्रक्रिया पूरा गरिरहँदा उहाँले निरन्तर एउटै आवाज सुनिरहनुभयो, यो तँलाई दिइएको काम होइन। एकपल्ट त उहाँले अब अनुवादको लागि कम्पनी दर्ता गरेरै काम गर्ने विचारले त्यसको पनि प्रक्रिया सुरु गर्नुभयो। फेरि उहाँले सोही आवाज मनमा सुन्नुभयो। अब हामीले के गर्ने भनेर प्रभुलाई सोधिरहेका थियौँ। हामी 2012 को क्रिसमसमा सर्लाही गएका थियौँ। नयाँ वर्षको समयमा हामीले स्थानीय मुसहर तथा चमार समुदायका मानिसहरूलाई क्रिसमसको सन्देश सुनाउन साथै शिक्षाको महत्त्व बुझाउन हरिपुर एकाडेमीको प्राङ्गणमा निम्त्यायौँ। सो दिनको कार्यक्रम राम्रो भयो। बेलुका मेरा श्रीमानले अचम्मको निर्णय गर्नुभयो। उहाँले परिवारका सबैलाई भन्नुभयो, यो वर्षदेखि नै म कम्तीमा 20 जना मुसहर बालबालिकाहरूलाई स्कुल पठाउन जसरी पनि आर्थिक सहयोग गर्छु। त्यसको लागि मैले रातो दिन गरेर अनुवादको काम गर्नुपर्छ भने पनि म तयार छु। यसरी नवज्योति नेपालको बीजारोपण येशूले गरिदिनु भयो। त्यही निर्णयमा अडिएर हामी काठमाडौँ आयौँ। तर ती बालबालिकाहरूप्रति हाम्रो प्रेम झाँगिँदै गयो। कसरी हुन्छ, कुनै मद्दत गर्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। यसै क्रममा मेरा श्रीमानले ती बालबालिकाहरूलाई छात्रवृत्तिको लागि सजिलो होस् भनेर मेरा बाबालाई एउटा संस्था दर्ता गर्ने सल्लाह दिनुभयो। उहाँले पहिले अनुवादको काम गर्दा हेटौडाको हटियामा केही जग्गा किनेका थियौँ। सोही जग्गा संस्थालाई दिने, त्यसलाई बेचेर ब्याङ्कमा राख्ने र त्यसैबाट मेरा बाबाले निरन्तर छात्रवृत्ति उपलब्ध गराउने हाम्रो योजना थियो। तर प्रभुको योजना अर्कै रहेछ। वास्तवमा प्रभुले हामीलाई आफ्नो कामको लागि तयारी गर्दै हुनुहुँदो रहेछ। यसरी मेरा बाबाले नवज्योति नेपाल भन्ने संस्था सर्लाही जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुभयो। सुरुमा नवज्योति नेपालमा काम गर्ने मेरा श्रीमानको चाहना नै थिएन। उहाँले अन्त्य काम खोजिरहनु भएको थियो। सन् 2013 को मे महिनामा मेरा श्रीमानलाई कुनै किताबको अनुवादको लागि प्रस्ताव आयो। मन नलागी उहाँले त्यो अनुवाद गर्नुभयो। 6 दिन पुरा खटेर काम गरेको 550 अमेरिकी डलर अर्थात् झन्डै 55,000 नेपाली रुपैयाँ हात लाग्यो। सो किताब बालबालिकाहरूलाई बिक्री गर्नबाट रोकेर कसरी विद्यालय पठाउने भन्ने विषयमा लेखिएको थियो। हामीले त्यो तालिमको लागि चासो लियौँ र सर्लाही, महोत्तरी, मकवानपुर, सिन्धुपाल्चोक जिल्लाका करिब 44 जना बहिनीहरूलाई तालिम दियौँ। तालिमपछि सिन्धुपाल्चोकका 3वटी बहिनीहरू तारा, मैया र अनिता मध्ये अनिताले फर्केर गएको करिब 2 हप्तापछि मलाई फोन गरिन्। अनिताले बताए अनुसार उनले आफ्नो गाउँका 3 जना केटीहरूलाई बेचिनबाट बचाएकी थिइन्। यो कुरा उनले त्यही तालिममा सिकेकी थिइन्। अनिताले भने अनुसार उनको गाउँमा बाहिरबाट आएका केटाहरूले 3 जना केटीहरूलाई भारतमा राम्रो जागिर लगाइदिने भन्दै फकाएका थिए। अनिताले गएर सुरुमा कुरा गर्दा ती केटीहरूले अनितालाई शत्रु जस्तो व्यवहार गरे। अनिताले तिनीहरूलाई आफूले सिकेका कुरा बताइन्। उनीहरूले ती मानिससित नजाने निधो गरे। तर त्यसको केही दिनपछि ती मानिसहरूले छिमेकी गाउँका 2 केटीहरूलाई लगेर बेचेछन्। अनिताको कुरा सुनेपछि हामी दुवैले गम्भीर भएर प्रार्थना गर्न थाल्यौँ। सायद येशूले हामीलाई नवज्योति नेपालमै सेवा गर्न बोलाउनु भएको हो कि भनेर येशूलाई सोध्न थाल्यौँ। यो पटक मेरा श्रीमानलाई यो तँलाई दिइएको काम होइन भन्ने आवाज आएन र प्रभुले यही नै तेरो काम हो भनेर पनि भन्नु भएन। तर नवज्योति नेपालको कामलाई येशू आफैले अगुवाई गर्नुभयो र जुटाउनु भयो। सुरुमा हामीले तारा र अनितालाई सिन्धुपाल्चोक जिल्लामा कर्मचारीको रूपमा नियुक्त गर्यौं। कसरी तलब दिन सम्भव भयो भनेर अहिले पनि म अचम्म पर्छु। 2072 सालमा आएको विनाशकारी भूकम्पमा प्रभुले अनितालाई आफ्नो घर लैजानुभयो। मेरा श्रीमानले सन् 2010 र सन् 2011 मा 2 पटक बम्बईमा गएर नेपाली दिदी बहिनीहरूको वास्तविक अवस्था आफ्नै आँखाले देख्ने मौका पाउनु भएको थियो। सायद येशूले यी सबै कुराबाट हामीलाई तयार पार्दै हुनुहुन्थ्यो। पैसा कसरी आउँछ हामी जान्दैनौँ, तर परमेश्वरले प्राय हामीलाई छक्क पार्दै आशिष दिनुहुन्छ। संस्थाको मुख्य उद्देश्य दलित र आर्थिक रूपमा पछाडि परेका अभिभावकका छोराछोरीलाई शिक्षा दिनु हो।
विशेष गरी नेपालको तराई क्षेत्रमा बसोबास गर्ने मुसहर र चमार जातिका बालबच्चा स्कुल गएका हुँदैनन्। तिनीहरूलाई निकृष्ट श्रमको लागि ओसार पसार गरिन्छ। हाम्रो संस्थाको कार्यक्रम तिनै बालबच्चाप्रति केन्द्रित छ। उनीहरूका लागि विद्यालय तथा ट्युसन सेन्टरको व्यवस्था गर्ने काम यस संस्थाबाट हुँदै आएको छ। त्यसै गरी मानव बेचबिखन हुनबाट रोक्नका लागि पनि संस्थाले विभिन्न जिल्लामा सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको छ। परमेश्वरले पुनः निश्चय गर्नुहुन्छ। पहिलो कोरिन्थी 1:26। भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। स्वास्थ्यको कारण मैले धेरै दुःख पाएको हुँदा मेरा श्रीमानले मलाई सन् 2013 को क्रिसमस पछि कतै घुमाउन लैजाने विचार गर्नुभयो अनि हामीले बम्बई जाने विचार गर्यौं, किनकि मैले समुद्र पनि हेर्न पाउँछु र हाम्रो चर्चबाट मिसनरीको रूपमा सेवारत दाजु र उहाँको परिवारलाई पनि भेट्न पाउँछु भन्ने मेरो चाहना थियो। तर सो कुरा बम्बईमा पास्टर के देवराजले थाहा पाउनु भएर मेरा श्रीमानलाई फोन गरी उहाँलाई जसरी पनि भेट्ने अनुरोध गर्नुभयो। सन् 2013 को क्रिसमस मनाइसकेपछि हामी डिसेम्बर 28 तारिक बस चढेर भारतको सिलिगुडीतर्फ हानियौं। हामी 2 जना मात्र भएको कारण मलाई एकदमै रमाइलो लाग्यो। त्यहाँ लोक दाजुको घरमा 1 दिन बस्यौं। त्यसपछि हामी बागडोगरा एयरपोर्टबाट हवाई जहाजमा कलकत्ता हुँदै बम्बई गयौं। हामी आकाशमा रहँदा बङ्गालको खाडीमाथि हवाई जहाज 1 घण्टासम्म अड्किएको थियो। त्यहाँ समुद्री आँधी आएको थियो। त्यतिखेर बेलुकाको 7 बजेको थियो। मलाई एकदमै डर लागेको थियो। हामी रातको 9:30 बजे बम्बई पुग्यौं। हामीले केही दिन आशाग्राममा बिताउने सौभाग्य पायौं। त्यहाँको स्याहार र वातावरण देखेर म त छक्क परेँ। 31 डिसेम्बरको रात नयाँ वर्षलाई स्वागत गर्ने तयारी गरिएको थियो। त्यहाँका निर्देशक के देवराज र उहाँको परिवार आउनु भएको थियो। उहाँले हामीलाई भेटेपछि खुसी हुनुभयो। हामी पनि धेरै खुसी भयौं। प्रभुका सेवकलाई भेट्दा मन खुसीले उम्लियो। राति नयाँ वर्षको रमाइलो सुरु भयो र उक्त समयमा बच्चादेखि ठुला दिदी बहिनीहरू आउनु भएको थियो। त्यहाँको नयाँ वर्ष मनाउने तरिका देखेर हामीलाई अचम्म लाग्यो। परमेश्वरलाई स्तुति प्रशंसा गरिएको, आशिष बाँडेको र वचन भनेको देखेर अचम्म लाग्यो। हामी हर्ष विभोर भयौं, किनभने हामीले पहिलो पटक यस्तो मजाले नयाँ वर्ष मनाएका थियौं। भोलिपल्ट बिहान खाजा खाँदा त्यहाँका दिदी बहिनीहरू र बालबालिकाहरूसँग कुरा भयो। अनुशासित बच्चाहरू, भनेको मान्ने, सबैको शारीरिक, मानसिक, शैक्षिक र आत्मिक विकास असल किसिमले भएको देखेर हामी छक्क पर्यौं। म त पहिलोचोटि गएकी थिएँ, तर मेरा श्रीमान त पहिला पनि जानुभएको थियो। म त्यो होम देखेर आशिषित भएँ। प्रभुलाई धन्यवाद दिए। त्यहाँका बच्चाहरू जोसँग पनि मान्ने र जसलाई पनि माया गर्ने देखेर मलाई एकदमै अचम्म लाग्यो। मैले कहिले नदेखेको कुरा त्यो ठाउँमा देखेँ र खुसी भएँ। हामीलाई बम्बईको समुद्रको छेउमा रहेको एउटा होटलमा कोठा बुक गरिएको थियो। समुद्रको छेउमा घुम्यौं। मैले पहिलो पटक समुद्र देखेकी थिएँ र डुङ्गा पनि पहिलोचोटि देखेको थिएँ। डुङ्गामा चढेर त्यहाँबाट जान मिल्ने एलिफेन्टा भन्ने एउटा टापु रहेछ। दुवैजना त्यस टापुमा पनि घुम्यौं। एकदमै रमाइलो भयो। म पहिलोचोटि ठुलो सहरमा गएकी थिएँ। त्यहाँ एउटा सानो रेल रहेछ। रेल पनि चढ्यौं। एकदमै रमाइलो भयो। शनिबारको दिन देह व्यापारको लागि बेचिएका दिदी बहिनीहरूको लागि खोलिएको मण्डलीमा गयौं। देवराज अङ्कलले हामीलाई चर्चमा फुलको गुच्छा दिएर स्वागत गर्नुभयो। देवराज अङ्कलको र उहाँको संस्थाको मुख्य काम भनेको बेचिएका दिदी बहिनीहरूलाई नारकीय जीवनबाट निकालेर उनीहरूलाई राख्ने, पढाउने, खान दिने, औषधि गर्ने अनि सिपहरू सिकाउने गर्नु हो। अङ्कलले हामीलाई कुनै भाइको साथमा रेड लाइट एरियातिर पठाउनुभयो। धेरै त होइन, थोरै घुम्न पाएँ। त्यो ठाउँ देखेर त्यहाँका हाम्रा नेपाली दिदीबहिनीहरू र भारतीय दिदीबहिनीहरू बाटोमा उभिएर ग्राहकहरूलाई पर्खिरहेको देखेर मेरो मन एकदमै रोयो। सरकारले के गरेको होला भनेर मेरो मन एकदमै छटपटियो। मलाई पीर लाग्यो। म रोएँ, तडपिएँ। राति सुत्दा पनि निन्द्रा लागेन। बारम्बार नारकीय अवस्थामा हाम्रा चेलीहरू छन् भन्ने कुरा मात्र आइरह्यो। भोलिपल्ट आइतबार हाम्रो चर्चका मिसनरी दाई र दिदीले उहाँहरूको चर्चमा हामीलाई बोलाउनु भएको थियो। हामी दुवैजना गयौं। मेरा श्रीमानलाई वचन बोल्ने भाग दिनुभएको थियो। मलाई चाहिँ आशिष र गवाही दिने भाग दिनुभएको थियो।
त्यो चर्च चाहिँ दिदीबहिनीहरू बेचिएको ठाउँमा रहेछ। त्यहाँ भित्र उहाँहरूको सेवा देखेर मेरो मनले येशूलाई धन्यवाद भन्यो। हामी दुवै त्यहाँको चर्चभित्र गयौँ। मलाई एक मनले नरमाइलो लाग्यो, किनकि हाम्रा चेली यस्तो नारकीय अवस्थामा आफैले देखे। त्यहाँ चर्चभित्र चाहिँ बेचिएका दिदीबहिनीहरू मात्र आउनुहुँदो रहेछ। एकदमै श्रृङ्गार पटार गरेर आउनुहुँदो रहेछ। मैले त्यो कुरा पहिलोचोटि थाहा पाएँ। मेरो मन एकदमै रोइरहेको थियो। उहाँहरूले मलाई भन्नुभयो, मेरो लागि प्रार्थना गरिदिनुहोस्। हामी सबैले प्रार्थना गर्यौँ। चर्च सेवा सकिएपछि यी दिदीबहिनीहरू फेरि नराम्रो काममा जानुहुँदो रहेछ। साँझ पर्यो। फेरि हामी सबैजना होटलमा गयौँ र खाना खायौँ। उहाँहरू घर फर्कनुभयो। हामी त्यहीँ बस्यौँ। मलाई त्यो रात पनि निन्द्रा लागेन र राति उठेर ती दिदीबहिनीहरूको लागि प्रार्थना गरेँ, प्रभु यी दिदीबहिनीहरू बेचिने काम रोकिएको होस्। सोमबार हामी काठमाडौँ फर्कने तयारीमा थियौँ। पास्टर के देवराजले हामीलाई मुम्बई एयरपोर्टमा भेट्न भन्नुभएको थियो। अङ्कलसँग 1 घन्टा कुरा भयो। एयरपोर्टमा अङ्कलले भन्नुभयो, तिमीहरू श्रीमान श्रीमतीलाई दिदीबहिनी बेचिने काम रोक्नको लागि परमेश्वरले चुन्नु भएको हो। उहाँले हामीलाई धेरै उत्साह दिएर हाम्रो लागि प्रार्थना गरिदिनु भयो। अनि अङ्कल आफ्नो घर जानुभयो र हामी नेपाल फर्कियौँ। मृत्यु समान परीक्षा। प्रस्थान 14:14। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ। तिमीहरू केवल स्थिर बस। यस्तै सामाजिक कार्यमा सक्रिय रहेका बेला सन् 2014 अगस्त 11मा मेरा श्रीमान र संस्थाका विरुद्ध विभिन्न सरकारी निकायमा आरोप पत्र दायर गरेको कुरा सुन्नमा आयो। यो कुरा सुन्दा मेरा श्रीमान केही बोल्न सक्नु भएन। उहाँको हात गोडा पनि चिसा भए। त्यतिखेर मैले त श्रीमानलाई कतै हृदयघात त हुन लागेन भन्ने शङ्का गर्न पुगेछु। आफ्नो श्रीमानलाई त्यस्तो हालतमा देख्दा मैले कसरी मन बलियो पारेर प्रार्थना गरेँ भन्ने सम्झदा अहिले अचम्म लाग्छ। त्यतिखेर हाम्रो घरमा मेरा मामा अभिषेक उप्रेती र ससुरा बुवा सँगै हुनुहुन्थ्यो। हामीले धेरै प्रार्थना गर्यौँ। मेरो घरतिरका बुवालाई यसको बारेमा हामीले कुनै जानकारी दिएनौँ, किनकि उहाँलाई पीर पर्छ भन्ने हामीले ठान्यौँ। त्यसपछि म, श्रीमान र अभिषेक मामा एउटा कोठाभित्र बसेर यस विषयमा छलफल गर्न थाल्यौँ। यस्तै क्रममा मेरो बाबासँग पनि टेलिफोनमा कुराकानी भयो। त्यो बेलामा बाबासित कुरा गर्दा म डाको छोडेर रोएकी थिएँ। मन अत्यन्तै रोएको थियो। मलाई सम्हालिन निकै गाह्रो भएको थियो। एक पटक त हामीलाई त्यस्तो आरोप लगाउने व्यक्तिलाई गएर कुटु भन्ने पनि लाग्यो। मेरो श्रीमानले आफ्ना दाजु उदय देवकोटासित पनि सल्लाह गर्नुभयो। सरकारी सेवामा रहेका दाजुले आफू सत्यमा रहेसम्म डराउनु पर्दैन भनेर साहस दिनुभयो। जो जतिसँग कुराकानी गरे पनि हाम्रो अन्तिम विकल्प प्रभुसँगको प्रार्थना नै थियो। हामीले प्रभुसँग रुँदै प्रार्थना गर्यौँ, प्रभु हामीले गल्ती गरेका छौँ भने त्यसको सजाय दिनुहोस्, होइन भने हामीलाई यो परिस्थितिबाट छुटकारा दिनुहोस्। हामीलाई यस्ता कुरा सोच्न अत्यन्तै ननिको लागिरहेको थियो। हामीले एकपल्ट त हाम्रो प्राण लिनुहोस् भनेर पनि परमेश्वरलाई भन्यौँ, किनकि हाम्रो मन अत्यन्तै रोएको थियो। फलामलाई फलामले हान्दा चोट हुन्छ रे, किनकि आफ्नैले त्यसो गर्दा कसरी मन थाम्न सकिँदो रहेछ र। हामीलाई दिइएको मुद्दाको मुख्य विषय गरिब तथा अनाथहरूलाई जबरजस्ती धर्म परिवर्तन गराएको, आफ्ना छोराछोरीहरूलाई दाताहरूको अघि अनाथको रूपमा प्रस्तुत गरेर पैसा उठाएको, मेरा श्रीमानले 3 वर्षसम्म फोन वा अन्य कुनै किसिमले सम्पर्क नगरेको व्यक्तिलाई धम्क्याएको आदि कुराहरू थिए। कसले किन मुद्दा हाल्यो भनेर हामीलाई थाहा थियो। सुरुमा मेरा श्रीमानले यसको जवाफ फर्काउने विचार गर्नुभयो। साइबर क्राइम र मानहानिको मुद्दा हाल्ने विचार गर्नुभयो। हाम्रा केही वकिल मित्रहरूसित यस बारेमा सल्लाह पनि गरियो। तर यसरी मुद्दा परेको केही दिनपछि मेरा श्रीमानको मन परिवर्तन भयो र फेरि यसो भन्न थाल्नुभयो, क्षमा गर्ने र बिर्सने। यसरी हामीले चिने जानेकै मान्छेले गरेको यस्तो कुरालाई हामीले क्षमा दियौँ। सायद त्यही कारणले होला हामीलाई जिउन सजिलो छ। कसैको आरिस गर्नु पर्दैन, कसैको पछि लाग्नु पर्दैन। प्रभुले हाम्रो जिम्मामा जे काम दिनुभयो त्यसमै लागिरहने हामीले विचार गर्यौँ। यसरी हामीले त्यो घटनामा प्रभुलाई काम गर्ने जिम्मा दियौँ। अचम्म किसिमले येशूले हामीलाई सबै कुराबाट स्वतन्त्र गराउनु भयो। अहिले पनि त्यस्ता कुरा सम्झदा मन रुन्छ, तर परमेश्वरले सबै कुरा कुनै न कुनै उद्देश्यले हुन दिनुहुन्छ। असल अभिप्रायको लागि हामीलाई तोड्नुहुन्छ। यसरी हामीले दिनदिनै प्रार्थना गर्न थाल्यौँ। दिन बित्दै गयो। हामीले सम्बन्धित निकायमा आफ्ना कुराहरू पेश गर्यौँ।
हामीलाई कुनै कुराको डर थिएन। हामीले कसैको धर्म परिवर्तन गर्न सक्दैनौँ भन्ने हामीलाई थाहा थियो। यो काम त येशूको मात्र हो। समाजले तिरस्कार गरेका मुसर, चमार आदि जातका बालबालिकाहरूलाई माया देखाउने हाम्रो काम हो। हामीले त्यही गरिरह्यौँ। हामी सन् 2014 को क्रिसमस मनाउन सर्लाही पुग्यौँ। हामी र संस्था विरुद्धको उजुरीमा छानबिन गर्न र हाम्रो काम हेर्नका लागि नेपाल सरकार मातहत रहेको समाज कल्याण परिषदबाट 2 जना उपल्ला कर्मचारीहरू सर्लाही आउनुभयो। जब उहाँहरूले हाम्रो संस्थाको तर्फबाट भएको काम हेर्नुभयो र बुझ्नुभयो, उहाँहरू आश्चर्यमा पर्नुभयो, किनकि हामी माथि लगाइएका सारा आरोपहरू झुटा थिए। हाम्रो कुनै गल्ती थिएन। यस मुद्दाबाट हामी मुक्त भयौँ। त्यसमा प्रभुले हामीलाई दिनुभएको आशिषका लागि उहाँलाई धन्यवाद। यसले हामी र हाम्रो संस्थाको असल परिचय बनायो। हामीलाई क्रिस्चियनहरूको काम र कर्तव्य देखाउने मौका प्राप्त भयो। नजिककै मान्छेले गर्न खोजेको खराबी त हामीलाई आशिष पो भयो। अहिले त सर्लाही जीविसले हामीलाई हाम्रो काम अझै दक्षिणतिर सीमावर्ती क्षेत्रतिर लैजान अनुरोध गर्दैछ। वैवाहिक जीवनको यतिका वर्षहरूमा यस्ता धेरै समस्यामा हामी परेका छौँ। एउटा समस्याबाट पार पाउने बित्तिकै अर्को समस्या, त्यसबाट पार पाउने बित्तिकै फेरि अर्को समस्या, यसै गरी जीवन चल्दैछ। किनकि हाम्रो जीवनका लागि परमप्रभुले आशिष दिनुभएको छ। उहाँको हात हाम्रो शिरमाथि छ। त्यसैले हामी जस्तो सुकै परिस्थिति र दुःख स्वीकार गर्नका लागि पनि तयार छौँ। शरीर दुख्यो अनि मन हार्यो। 2 कोरिन्थी 12:9। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। हाम्रो शरीर र आत्माको स्वास्थ्यलाई अवरोध गर्न खोज्ने शैतानिक शक्तिलाई पनि उहाँले परास्त गरिरहनु भएको छ। हामी जति सुकै निराश बने पनि परमप्रभु परमेश्वरले हामीलाई हौसला दिन छोड्नु भएको छैन र छोड्नु पनि हुने छैन। जीवन बिताउने क्रममा एउटा न एउटा पीडले सताइरहन्थ्यो। यही क्रममा सन् 2015 को जनवरीदेखि मलाई खुट्टा र ढाड दुख्ने बेथाले च्याप्यो। यस पीडाले मेरो दैनिक कार्यमा पनि असहज बनाइरहेको थियो। यस्तै दुखाइको कारणले म जोरपाटीको अर्थोपेडिक अस्पतालमा उपचारको लागि गएँ। डाक्टरले हड्डी खिएको शङ्का गरेर मलाई औषधि दिए। मैले डाक्टरको सल्लाहमा त्यो औषधि सेवन गर्न लागेँ, तर त्यो औषधिले दुखाइ घटाउने काम मात्र गर्यो। औषधि सेवन गर्दा दुखाइ कम हुने र छोडेपछि फेरि दुख्न थाल्यो। मेरो दुखाइ अत्यन्त बढ्न लाग्यो। यस किसिमको दुखाइ सहेर बस्नुभन्दा प्रभुको घरमा जान पाए आनन्द हुन्छ जस्तो लाग्यो। सधैँ प्रभुसित यसरी रुँदै बिन्ती गर्थेँ, प्रभु किन मलाई यस्तो पीडा, म सहन सक्दिनँ, बरु मेरो प्राण लिनुहोस्। अर्थोपेडिक अस्पतालमा उपचार गर्दा केही सुधार नभएपछि मेरो मनमा यो हड्डीको दुखाइ नभई नसाको दुखाइ पो हो कि भन्ने शङ्का लाग्न थाल्यो। मैले यो कुरा मेरा श्रीमानलाई पनि राखेँ अनि हामीले सल्लाह गरेर नसाको डाक्टरलाई देखाउने निर्णय गर्यौँ। अन्तमा हामी अल्का अस्पतालमा नसाको समस्या हेर्ने डाक्टर कहाँ पुग्यौँ। डाक्टरले मलाई हेरिसकेपछि नसा च्यापिएको कारणले यस्तो भएको हो भन्नुभयो। साथै 15 दिनको औषधि दिनुभयो। 15 दिनपछि फेरि आउनु भन्ने सल्लाह दिनुभयो। औषधि सेवन पश्चात मेरो 3 महिनादेखि दुखेको खुट्टालाई केही हदसम्म राहत मिल्न थाल्यो। फेरि जाँदा 15 दिनमा आउने सल्लाह दिनुभयो। 15 दिनपछि फेरि गएँ। डाक्टरले अलिक कम भएको छ भनेर मलाई सोध्नुभयो। मैले अलिक कम भएको छ भने। डाक्टरले मलाई अनि फेरि 15 दिन त्यही औषधि खान भन्नुभयो र 15 दिनपछि आउन भन्नुभयो। 15 दिनपछि फेरि पनि त्यही औषधि खाएँ, तर दुख्न कम भएन। म प्राय रातभरि सुत्न सक्दिनँ थिएँ। दुखेर सहनै नसक्ने हुन्थ्यो। प्राय आधा रातमा म बैठक कोठाको वरिपरि रुँदै घुम्थेँ। खुट्टा दुखेको कारण प्राय म 6 महिना जति सुत्न सकिनँ। अहिले त्यो समय सम्झदा पनि कहाली लाग्छ। प्रभुलाई पुकार्दै र रुँदै मैले धेरै रात अनिदो गुजारेको छु। म पटक पटक मृत्युको नजिक पुगेर येशूको अनुग्रहले जीवनमा फर्केको छु। अर्को 15 दिनमा जाँदा डाक्टरले MRI गर्ने सल्लाह दिनुभयो। MRI गरेको रिपोर्ट लिएर भोलिपल्ट जाँदा डाक्टरले मलाई हड्डीको नसा च्यापिएको छ भन्नुभयो। त्यही औषधि निरन्तर खाइरहन लगाउनुभयो। डाक्टरले मलाई नबस्ने, धेरै नहिँड्ने, नउभिने, लुगा नधुने भनेर सल्लाह दिनुभयो।
1 महिनाको औषधि दिनुभयो र 1 महिनापछि फेरि मलाई बोलाउनु भयो। औषधि खाँदा, फिजियोथेरापी गर्दा अनि बारम्बार डाक्टरलाई भेट्दा 7 महिना बितिसकेको थियो। त्यही बीचमा मलाई फेरि पनि हड्डी दुख्यो। जचाउन गएँ। डाक्टरलाई भने मलाई पहिलाको जस्तै भयो। म बस्न उठ्न नसक्ने भएँ। डाक्टरले पहिलाको भन्दा केही कडा औषधि दिनुभयो। त्यसपछि हप्तामा 1 पटक जाँचका लागि जानुपर्ने भयो। 1 हप्तापछि म र मेरा श्रीमान डाक्टरलाई भेट्न गयौँ। डाक्टरले चेक जाँच गर्नुभयो। पहिला जुन औषधि दिनुभएको थियो त्यसमा थप केही औषधि दिएर हामीलाई पठाउनुभयो। डाक्टरलाई भेटेको दिन रातमा खानुपर्ने औषधि खाएर सुतेँ। बिहान उठेर खाना बनाएँ। नानीहरूलाई स्कुल पठाउने तयारी गर्दै थिएँ। मलाई एक्कासी रिङ्गटा लाग्यो। शरीरबाट पसिना पनि छुट्न थाल्यो। मैले मेरा श्रीमानलाई यो सबै बताएँ। उहाँले मलाई 1 गिलास पानी दिनुभयो। पानी खाएको केही क्षणपछि रिङ्गटा लाग्न कम भयो। नानीहरूलाई स्कुल पठाएँ र खाना खाएँ। त्यसपछि मलाई श्रीमानले भन्नुभयो, अब यो औषधि नखाऊ। हामी सोच्न थाल्यौँ। डाक्टरले त मलाई पीडा कम बनाउने तथा लोट्याउने औषधि दिएका रहेछन्। यही सोचका साथ मैले त्यो औषधि खान छोडिदिएँ। मलाई शरीर पुरै लट्ठ्याउने लागु औषधि नै दिएको रहेछ। हामी ती डाक्टर कहाँ जान पनि छोड्यौँ। अब प्रभुसँग प्रार्थना गर्नुको विकल्प थिएन। प्रभुसँग नै आफ्नो समस्या र गुनासो गर्न थाल्यौँ। हाम्रो घरको भुइँतल्लामा अर्को परिवार पनि बस्नुहुन्छ। एक दिन त्यही परिवारकी दिदी कृपाले पाटन ढोकातिरको एउटा क्लिनिकमा राम्रो डाक्टर हुनुहुन्छ भन्ने कुरा सुनाउनु भयो। साथै उहाँले डाक्टरलाई भेट्ने टिकट लिएर जानका लागि मलाई भन्नुभयो। हामीलाई ती डाक्टरलाई कहाँ भेट्ने थाहा थिएन। त्यसैले तिनै दिदीका श्रीमान प्रेम दाजुले हामीलाई लिएर जानुभयो। अस्पताल पुगेर प्रेम दाई फर्किनु भयो भने म र कृपा दिदी अस्पतालमै बस्यौँ। केही क्षणमा हामीले डाक्टरलाई भेट्यौँ। मेरो सबै समस्या उहाँले सोध्नुभयो। सोधे अनुसार मैले पनि सबै बताएँ। मेरो समस्या सुनिसकेपछि उहाँले खासै केही भन्नु भएन, तर 2 आसनको व्यायाम सिकाइदिनु भयो। साथै 1 थरी औषधि पनि दिनुभएको थियो र 22 दिनपछि पुनः भेट्न आउन भन्नुभएको थियो। घर फर्केर मैले व्यायाम गरेँ, औषधि खाएँ, तर त्यो रात पीडाले सुत्न सकिनँ। केही दिनपछि केही कम भए जस्तो भयो। त्यसपछि हामी श्रीमान श्रीमतीले सल्लाह गर्यौँ कि अब चेक जाँचका लागि भारत जानुपर्छ। यसै बीचमा हाम्रो विवाहको 10औं वर्षगाँठ आउँदै थियो। वैवाहिक जीवनले 10औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा हामीले आफन्तहरूका बीचमा सानो भेला गर्ने र सँगै खानपिन गर्ने योजना बनायौँ। यसै अवसरमा सुसमाचार सुनाउने योजना अनुसार नै आफन्तहरूलाई निमन्त्रणा गर्यौँ। सबैजना आउनुभयो। आउनेहरू मध्येमा हाम्रो मण्डलीका प्रिय पास्टर तथा प्राध्यापक डाक्टर राजेन्द्र रोङ्गोक पनि हुनुहुन्थ्यो। पीडा र दुखाइकै बीचमा खुसी साथ हामीले विवाहको 10औं वर्षगाँठ मनायौँ। सो कार्यक्रममा पास्टर राजेन्द्र रोङ्गोकले परमेश्वरको वचनबाट सुसमाचार सुनाउनुभयो। मेरो दुखाइ बाहेक सबै कुरा अत्यन्तै आशिषित भयो। अझ धेरै र सहज उपचारको लागि आफन्तको सल्लाह र सुझाव अनुसार 2015 डिसेम्बर 16 तारिक हामी भारतको नयाँ दिल्ली गयौँ। हाम्रो उद्देश्य सकेसम्म अपरेसन नगर्ने भन्ने थियो। हामीले इन्डियन स्पाइनल इन्जुरी सेन्टरमा हड्डी र नसा सम्बन्धी नाम चलेका डाक्टरसँग भेट गर्यौँ। डाक्टरले मेरो अन्य कुनै रिपोर्ट नहेरिकनै अपरेसन गर्ने सल्लाह दिनुभयो। उहाँको भनाइ थियो कि जति सक्दो चाँडो अपरेसन गर्नुपर्छ, होइन भने पक्षघात भएर खुट्टा नै नचल्ने हुन सक्छ। अपरेसन गरेमा 5 दिनभित्रै घर फर्कन सक्ने भन्दै हामीलाई चिया खान र सल्लाह गरेर 15 मिनटपछि आउन भनियो। अपरेसन गर्न 11 लाख रुपियाँ चाहिने रहेछ। पछि मेरा श्रीमान र उहाँको साथी प्रभास राई पुनः डाक्टरलाई भेट्न जानुभयो। अपरेसनका लागि 1 हप्ताको समय मागेर उहाँ फर्किनुभयो। यस बीचमा हामीले धेरैसँग सल्लाह गर्यौँ। धेरै साथीहरूबाट अपरेसन गर्नुपर्छ भन्ने सल्लाह आयो। यस बीचमा हामी केही ठाउँमा घुम्न पनि गयौँ। श्रीमानको एउटा सानो भेटघाट पनि थियो, तर भेटघाट सुरु हुनुभन्दा अगाडि नै उहाँले मलाई अपरेसन गर्नुपर्ने निर्णय सुनाउनुभयो। क्रिसमस नजिकै भएको कारणले दिल्लीको स्पार्क समूहले एउटा सानो भेटघाट पनि राखेको थियो। हामी पनि त्यसमा सरिक भएर रमाउने मौका पायौँ। के गर्ने के नगर्ने भन्ने दोधारमै हामी काठमाडौँ फर्कियौँ। कसैले ललितपुरको B&B अस्पतालमा पनि अपरेसन हुन सक्छ भनेका थिए। हामी दोधारमै थियौँ, तर मेरो दुखाइ र पीडा अत्यन्तै बढिरहेको थियो।
दुखाइ र पीडाकै कारण बरु मर्न पाए पनि शान्ति हुन्थ्यो होला भन्ने ठान्थे। मैले प्रभुलाई यति पीडामा रहनुभन्दा मेरो प्राण लिइदिनुहोस् भन्दा मेरा श्रीमानको नयन रसाएर आउँथ्यो। म सुत्न सकेकी थिइनँ। अन्ततः हामी अपरेसन गर्ने निर्णयमा पुग्यौँ। तर मेरा श्रीमानले क्रिसमस चाहिँ मलेसियाका नेपालीहरूसित मनाउने विचार गर्नुभएकोले उहाँको उतै जाने तयारी थियो। यात्रा रद्द गर्नुपर्छ कि भन्ने कुरा भयो, तर सबै कुरा मिलाइसकेको कारण उहाँलाई मैले जानुहोस् भने। मेरा श्रीमान जानु भएपछि मेरो दुखाइ अझै बढेर बेहोस जस्तै भएपछि म डिसेम्बर 28 तारिक बीएनबी अस्पतालमा डाक्टर अशोक बास्कोटालाई देखाउन गएँ। मेरा श्रीमान मलेसियाको कार्यक्रम सकेर सिङ्गापुर पुग्नु भएको थियो। डाक्टरले मलाई जाँचेपछि पत्ता लाग्यो कि मेरो दुखेको खुट्टो आधा इन्च छोटो भइसकेको रहेछ। मेरुदण्डका 2टा हाडले थिचेर त्यस बीचको मासी कुहिन लागेको र त्यसले नसालाई बेसरी चेपेको भन्ने कुरा डाक्टरले बताउनु भयो। डाक्टर बास्कोटाले मलाई अपरेसनको लागि डाक्टर राम बाराकोटेलाई भेट्ने सुझाव दिनुभयो। उहाँसँगको चेक जाँचपछि उहाँले पनि अपरेसनकै सुझाव दिनुभयो। मैले श्रीमान बाहिर जानुभएको र फर्किन 5 दिन लाग्ने कुरा बताएँ। त्यसैले 5 दिन पछि नै अपरेसन गर्ने कुरा सुनाएँ। डाक्टरले हुन्छ भन्नुभयो। श्रीमान आइपुग्दासम्म एमआरआई गर्ने सुझाव डाक्टरले दिनुभयो। सुझाव अनुसार मैले एमआरआई गरेँ। म भने उभिन पनि नसक्ने भएकी थिएँ। बस्दा, उभिँदा, सुत्दा, हिँड्दा जे गर्दा पनि ज्यादै दुख्थ्यो। खुट्टे काटेर काठको खुट्टा हाल्न पाए हुन्थ्यो भनेर बहुलाई जस्तै कराउँथे। श्रीमान सिङ्गापुरमा हुनुहुन्थ्यो। सिङ्गापुरबाट फिलिपिन्स हुँदै उहाँ नेपाल आउने योजना थियो। श्रीमानलाई फोन गरेर सबै कुरा बताएँ। फोनमा पनि उहाँले अपरेसन नै गर्नुपर्ने कुरा बताउनु भयो। उहाँको भ्रमण मेरो अपरेसनकै कारण छुटियो। फिलिपिन्समा जम्मा 5 घण्टा बसेर उहाँ फर्किनुभयो। उहाँ आएपछि हामी दुवैजना डाक्टरलाई भेट्न गयौँ। त्यो दिन आइतबार परेको थियो। डाक्टरले भर्ना हुने सल्लाह दिनुभयो, तर हामी सोमबार आएर भर्ना हुन्छौँ भन्दै फर्कियौँ। म निकै डराएकी थिएँ। मेरो 5औं ठुलो अपरेसन हुन लागेको थियो। बेहोस बनाएपछि होसमा आउँछु कि आउँदिन भन्ने ठुलो डर थियो। मेरो शरीरको सबैतिर काटेरै सकिने भयो भन्ने पीर पनि थियो। सन् 2016 को जनवरी 4 तारिक सोमबार अस्पतालमा भर्ना भएँ। भोलिपल्ट मङ्गलबार मेरो ढाडको अपरेसन भयो। ढाडलाई पछाडिबाट काटेर मेरुदण्डका L4 र L5 हड्डीको बीचमा कुहिन लागेको कुरकुरे हड्डीलाई फालेर त्यसले च्यापेको नसालाई सिधा पारिएको थियो। यी दुवै हड्डीले हाम्रो मेरुदण्डलाई कम्मरको ठुलो हाडसित जोड्ने काम गर्दो रहेछ। मेरो शरीरको भार थेग्ने मुख्य हाडका बीचमा भएको कुरकुरे हड्डी नै फालिएको हो। सबै कुरा एकदम राम्रो भयो। यसमा प्रभुको अनुग्रह थियो। अपरेसन पछि मेरो खुट्टा नचल्ने पनि हुन सक्छ भन्ने थियो। डाक्टरले पनि अपरेसन पुरा सफल नहुन सक्छ भनिरहेका थिए। मेरा धेरै आफन्तले पनि डर देखाइरहेका थिए, तर प्रभुले मलाई केही हुन दिनु भएन, किनकि अपरेसन र उपचारमा संलग्न सबैमा प्रभुको अनुग्रह थियो। अपरेसन पछि सो दिन बेडमा राखियो। यस बीचमा मलाई मेरा आफन्तहरूले भेट्न पाएनन्। भोलिपल्ट डाक्टरले आएर मलाई पहिलो प्रश्न गरे, तपाईँ खुट्टा उठाउन सक्नुहुन्छ? मैले अलिकति खुट्टा उठाएर देखाइदिएँ। डाक्टरले अब चाहिँ तपाईँको खुट्टा चल्न सक्छ भने। त्यसपछि प्राइभेट वार्डमा सारियो। मेरो परिवार एवं आफन्त सबैजना भेट्न आउनु भएको थियो। सबैले भेट्नुभयो। मलाई खुसी लाग्यो सबैसँग भेट्न पाउँदा र ममा प्रभुको अनुग्रह राखिदिनु भएकोमा म अत्यन्त खुसी छु। विशेष गरी प्रभु येशूलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँकै अनुग्रहले नै मेरो उपचार सफल हुन सक्यो। परमप्रभु येशू एकदमै महान परमेश्वर हुनुहुन्छ। उहाँले मेरो जीवनमा सधैँ साथ दिनुभएको छ। हरेक पल उहाँ मेरो साथमा हुनुहुन्छ। जस्तो सुकै परिस्थितिमा पनि उहाँले मलाई जोगाइराख्नु भएको छ। त्यसका लागि म प्रभुलाई हृदयदेखि नै धन्यवाद जनाउँछु। मलाई 4 दिनपछि घर फर्काउने कुरा भएको थियो। 4 दिनसम्म म अस्पतालको ओछ्यानमै सुतिरहेँ। खाना पनि अरूले खुवाइदिनु पर्दथ्यो। यहाँसम्म कि शौचालय जान नसक्ने भएका कारण मेरो शरीरमा पिसाबको थैली पनि राखेको थियो। यही कारणले यस बीचमा केही पीडाको महसुस भने गर्नु पर्यो। ढाडको पनि अपरेसन भएकाले गर्दा पनि 4 दिनसम्म बेडबाट उठ्न नहुने रहेछ। 4 दिनपछि डाक्टरले भन्नुभयो, बेल्ट लगाएर मात्र उठ्नुहुन्छ, नभए उठ्न मिल्दैन। मैले बेल्ट लगाएर उठ्छु भने। त्यसैले मेरो पिसाब थैली निकालियो, तर बेल्ट भेटिएन।
भोलिपल्ट मात्र बेल्ट ल्याउने भएपछि मलाई धेरै पीडा भयो। सुतेरै भाँडामा पिसाब गर्नुपर्ने अवस्था आयो, तर त्यसो गर्न मैले सकिनँ। त्यतिखेर साह्रै रुन मन लागेको थियो। प्रभुसँग प्रार्थना गर्नुको उपाय थिएन। भोलिपल्ट बेल्ट आयो। हामी घर फर्क्यौँ। घर आउने क्रममा सातो बाटोबाट टौखेल स्थित घरसम्म आउँदा 3 घण्टाभन्दा बढी गाडीको यात्रा गरे जस्तो भयो, किनकि मलाई गाडीमा बस्न गाह्रो भइरहेको थियो। घर आइपुग्यौँ, तर हामी बस्ने दोस्रो तल्लासम्म चढ्न सक्ने अवस्था मेरो थिएन। मेरा श्रीमान, मेरी भाउजू र आमाले दुईतिर बोकेर चढाउनु भयो। हामीले घरको तल्लो तलामा बस्ने दिदीले खाना ल्याइदिनु भयो। खाएँ। खानापछि औषधि खाएँ। औषधि खाएपछि बल्ल आनन्द भयो जस्तो महसुस गरेँ। त्यतिखेर घरमा मेरी हजुरआमा, सानीमा र आमा पनि हुनुहुन्थ्यो। मेरो हालत देखेर उहाँहरू सबै रुनु भएको थियो। अपरेसन सफल भयो, तर अहिले पनि कहिलेकाहीँ दुखी रहन्छ। तैपनि मलाई प्रभुमा पुरा विश्वास छ। मलाई पुरै निको पार्नुहुन्छ। फेरि पनि प्रभुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई हरेक चोटबाट निको बनाउनु भएको छ। मैले प्रभुसँग भनेकी थिएँ, म निको हुन्छु र प्रभुको महिमा गाउनेछु। म आज नवज्योति नेपाल नामक संस्थामा काम गर्छु। परोपकारी भावनाले यो संस्थामा म जे काम गर्छु त्यसमा प्रभुको आशीर्वाद छ। मलाई मेरा यी सबै कर्म र फल प्रभुको चरणमा राखेकी छु। मेरो प्रार्थना प्रभुले सुन्नु भएको छ र मलाई अझै निको र बलियो बनाउनुहुन्छ भन्ने आशा छ। भजन सङ्ग्रह 91 मेरा लागि महत्त्वपूर्ण वचन हो। म त्यो वचनलाई जस्तो सुकै परिस्थितिमा पनि पढ्नेछु। प्राय उक्त वचन सधैँ पढि नै रहेकी हुन्छु। त्यही कुराले मलाई निको पारेको छ, विश्वास बलियो बनाएको छ। यसको लागि प्रभुलाई हृदयदेखि धन्यवाद चढाउँछु। अनुग्रहको अर्को प्रमाण। भजन सङ्ग्रह 68। हाम्रा परमेश्वर बचाउनुहुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। अर्को एउटा विशेष आशिष पनि मैले अनुभव गर्न पाएँ। सन् 2016 मे महिनाको 14 तारिक शनिबार दिउँसो मेरा श्रीमान 3 जना छोराछोरीलाई लिएर बाहिर घुम्न निस्कनु भयो। करिब 7:30 बजे बेलुका उहाँ बच्चाहरूलाई लिएर घर फर्कनु भयो। घरको मूल ढोकामा आइपुगेपछि जेठी छोरी अभिषिका भाइ र बहिनीलाई लिएर माथि उक्लन थाले, तर मेरा श्रीमानले उसलाई खुट्टा धोएर माथि जान भन्नुभयो। उसले अटेर गरी। मेरा श्रीमानले हकार्नु भएको मैले सुने। म ढोका छेउैको स्विच थिचेर बत्ती निभाउन त्यता लम्किएँ। मेरा हातले बत्तीको स्विच थिच्नै लाग्दा प्रभुको अनुग्रहले मैले भुइँमा हेर्न पुगेछु। मेरा आँखा भुइँको सर्पमा पुग्यो। मेरो खुट्टा सर्पको करिब 1 फिट भन्दा नजिक थियो। म सर्प भनेर चिच्याएँ। मेरा श्रीमानले सुनेर दौडदै माथि आउनुभयो। म कहालिँदै सोफामाथि चढेँ। अपरेसन गरेको ढाडको कुनै प्रभाव भएन। सर्प जाली ढोकाको भित्र बसिरहेको थियो। मेरा श्रीमान हातमा लौरो लिएर बाहिर उभिरहनु भएको थियो। सर्प बिस्तारै कुनातिर गयो र मेरा श्रीमान भित्र बस्नुभयो। उहाँले लौरोले हानेर सर्प मार्नुभयो। त्यसपछि हामी दुवैले रुँदै प्रभुलाई धन्यवाद दिइरहेका थियौँ। यदि त्यो समयमा मेरा श्रीमानले बच्चाहरूलाई बाहिर नलैजानु भएको भए सायद मैले कुनै बच्चालाई गुमाउनु पर्ने हुन सक्थ्यो। मेरा श्रीमानले जबरजस्ती अभिषिकालाई खुट्टा धुन नरोक्नु भएको भए उसलाई वा अन्य कुनै छोराछोरीलाई सर्पले डस्न सक्थ्यो। अभिषिका त म माथि नै धुन्छु भन्दै जबरजस्ती अघि बढेकी थिए रे। प्रभुले कसरी सबै कुरा आफ्ना जनहरूको भलाइको लागि प्रयोग गर्नुहुन्छ भन्ने कुराको यो अर्को प्रमाण हो। उहाँलाई विश्वास गर्नु असल र ठिक कुरा हो।